कसरी चाहिँ प्रेजेन्टेसन आफ्नै तरिकाले गर्नुहुन्छ, कसरी गर्नु भएको छ उहाँहरूको कुरा सुनौँ। हामीले चाहिँ नि यो सेसन चाहिँ नि लगभग 8 बजेभन्दा अगाडि नै सक्नुपर्ने हुन्छ र हामीले चाहिँ नि 40-45 मिनट जति चाहिँ नि प्रेजेन्टेसन यदि छ भने आफ्नो कुराहरू राख्ने, त्यसपछि अन्तर्क्रियात्मक कार्यक्रम हुन्छ। त्यसरी हामी सेसनलाई लैजान्छौँ। यति भन्दै मैले यो फ्लोर उहाँहरू दुईजनालाई चाहिँ नि हस्तान्तरण गर्छु, उत्तम भक्त वाग्लेजी र घनश्याम ओझाजी। धन्यवाद। धन्यवाद ध्रुव सर। आज यो प्रेस चौतारीको 214औं श्रृङ्खलामा नेपालको विकासको सन्दर्भमा अति महत्त्वपूर्ण विषय भनौँ न, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, जुन वैदेशिक प्रत्यक्ष लगानीको विषय अघि ध्रुवजीले नि भनिसक्नुभयो, जुन हामीले धेरै अगाडिदेखि यसको चाहिने चर्चा गर्ने, मेटरलाइज हुँदाखेरि चाहिने अलि कम आउने, यो विषयलाई चाहिँ छानेर जुन मलाई त्यहाँको मेरो अनुभव सेयर गर्न र अनि त्यहाँ कन्सल्टेन्टको रूपमा काम गर्नुभएको हाम्रो घनश्यामजीलाई अहिलेको पछिल्लो लेटेस्ट स्थिति के छ भन्ने विषयमा छलफल गर्नलाई जुन मौका दिनुभयो, त्यसको लागि त म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट रिटायर गरेर घरमा बसेका मान्छेलाई यो मौका दिनुभयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मुला त अब हामी कसरी प्रवेश गर्छौँ भने मैले एउटा स्लाइड पनि हामीले बनाएको छौँ, त्यो स्लाइड सेयर गर्छौँ, अनि त्यसपछि हाम्रो मोडालिटी जुन छलफल हो अनि त्यसमा हामी अगाडि बढ्छौँ। के गरौँ त ध्रुवजी, अभ्यासहरू के कस्ता प्र्याक्टिसहरू गरेका छौँ भन्ने कुराको लागि हामीले अलिकति केही स्लाइडहरू पनि घनश्यामजीले र मैले सेयर गरेर स्लाइडहरू बनाएका छौँ। त्योभन्दा अगाडि म अलिकति हाम्रो विकासको पृष्ठभूमि, हामीलाई किन यो एफडिआई आवश्यक छ भन्ने कुरामा थोरै चाहिने मैले प्रकाश पार्न जमर्को गरेँ। वास्तवमा हाम्रो अहिले हामी 15औं आवधिक योजनामा रनिङ गरिरहेका छौँ। यो योजनाले एउटा दीर्घकालीन विकासको सोचलाई अगाडि ल्याएको छ, जसमा समृद्ध र सुख प्राप्तिको लागि भनेर हामीले दीर्घकालीन सोचको रूपमा हाम्रो यो योजनालाई अगाडि बढाएको छौँ। र अहिलेको हाम्रो दीर्घकालीन सोच भनेर अबको 25 वर्षमा हामी कहाँ हुन्छौँ त भन्ने पनि हाम्रो चाहिने योजनाले परिकल्पना गरेका छ, जसको पहिलो चरणमा हामी अहिले यो 15औं योजना कार्यान्वयन गरिराखेका छौँ। यो 15औं योजनामा मूलतः उच्च आर्थिक वृद्धि प्राप्त गर्ने, त्यसपछि क्वालिटेटिभ भौतिक पूर्वाधारहरू निर्माण गर्ने, अनि गेम चेन्जर परियोजनाहरू, ठुला परियोजनाहरू चाहिने हामीले सञ्चालन गरेर पुरा गर्ने र त्यो समृद्धि र सुखको आधार एउटा तयार गर्ने भन्ने कुरो हाम्रो यो पहिलो यो 15 पञ्चवर्षीय योजनाको पहिलो चरणमा छ। दोस्रो चरणमा समृद्धि र सुखका सूचकहरू प्राप्त गर्दै दिगो आर्थिक वृद्धि हासिल गरेर हाम्रो विकासको उपलब्धिलाई न्यायपूर्ण रूपमा वितरण गर्दै नेपाललाई उच्च मध्यम स्तरको आय प्राप्त मुलुकमा चाहिने स्तरोन्नति गर्ने पनि हामीले दोस्रो योजनाले परिकल्पना गरेका छ। र तेस्रो चरणमा जुन हाम्रो सन् 2100 सम्ममा हामी चाहिने आत्मनिर्भर इकोनोमी बनाउने, त्यसको लागि हाम्रो संविधानले परिकल्पना गरेको समन्वयिक वितरणको आधारमा हामी चाहिने समाजवादतर्फ उन्मुख हुने भन्ने जुन हाम्रो संविधानले परिकल्पना गरेका छ, त्यसतर्फ अग्रसर हुने हाम्रो विकासको सोच छ। यो सोचको लागि चाहिने हामीलाई ठुलो धनराशि चाहिने आवश्यक पर्ने हुन्छ, ठुलो लगानी आवश्यक पर्छ। यसको लागि हाम्रो योजनाले अघिल्लो स्लाइडमा जानु पाए हुन्थ्यो भने हाम्रो योजनाले लगभग यो योजना अवधिमा 9,246 बिलियन रुपिस यो 5 वर्षको लागि यो करिब चाहिने $79 बिलियन चाहिने आवश्यक पर्ने भनेर हाम्रो योजनाले परिकल्पना गरेका छ। यो सम्पूर्ण रकम चाहिने जुन हामीले हाम्रो स्रोतबाट, हाम्रो आन्तरिक राजस्व परिचालनबाट प्राप्त गर्न सक्दैनौँ। यसको लागि हामीले प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट, यस्तै विदेशी लोन, ग्रान्ट सहित प्रत्यक्ष वैदेशिक लगानी पनि हाम्रो लागि ज्यादै महत्त्वपूर्ण हुन्छ। र त्यो वैदेशिक लगानी आकर्षण गर्नको लागि हामीले अहिले जुन विषयमा छलफल गरेका छौँ, यसको चाहिँ ज्यादै महत्त्वपूर्ण चाहिँ हाम्रो जस्तो सानो इकोनोमीमा यसको ज्यादै महत्त्वपूर्ण भूमिका हुने बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रो योजनाले मोटामोटी अहिले 22वटा राष्ट्रिय गौरवका आयोजनाहरू भनेर हामीले कार्यान्वयनको चरणमा लैराखेका छौँ। त्यसमध्ये 18वटा चाहिने एकदम यो
रूपान्तरित खाल्ने जस्ता आयोजनाहरू छन्। 177 वटा एकदम हाई प्रायोरिटी प्रोजेक्टहरू छन् र यसको लागि हामीलाई प्राइभेट सेक्टरबाट करिब करिब यो होल हाम्रो चाहिने योजना चक्रमा 55.5% चाहिने प्राइभेट सेक्टरबाट हामीले लगानी जुटाउनु पर्ने हुन्छ र हाम्रो अघि मैले भने योजनाको दीर्घकालीन सोच त्यसमध्ये हाम्रो गरिबीलाई चाहिने अहिले 18.70%बाट 9%मा झार्ने, पर क्यापिटा इन्कम जुन हाम्रो अहिले अमेरिकी डलर 1047 छ त्यसलाई 1595 पुर्याउने, हाम्रो साक्षरताको दरलाई 70बाट 90 पुर्याउने, यस्ता चाहिने हाम्रा दीर्घकालीन लक्ष्यहरू छन् र यसै सँगसँगै हाम्रो यो दिगो विकासका लक्ष्यहरू पनि हामीले हाम्रो एउटा विकासको मूल आधार मार्गनिर्देशकको रूपमा लिएका छौँ। यसलाई विभिन्न सेक्टरहरूमा चाहिने कुन चाहिने हाम्रा लक्ष्यहरू पुरा गर्ने कुन लक्ष्यहरू छन् भन्ने कुरो त्यो दिगो विकासको उसले डिफाइन गरेका छ। त्यसको लागि पनि हामीलाई करिब करिब अमेरिकी डलर 17.45 बिलियन आवश्यक पर्ने हाम्रो चाहिने प्रक्षेपण छ। नेक्स्ट स्लाइड। अब यसको लागि हाम्रो 10 वर्षको पनि एउटा हाम्रो योजनाले एउटा 10 वर्षको एउटा विकासको खाका कोर्या छ। त्यसको लागि 2000 किलोमिटरको रेलवे हामीले निर्माण गर्छौँ भनेका छौँ। 2000 किलोमिटरको पेभ वे हामीले बनाउँछौँ भनेका छौँ। 15,000 मेगावाटको हाइड्रो हामीले प्रोडक्सन गर्छौँ भनेका छौँ। 5 वटा अन्तर्राष्ट्रिय विमानस्थल हामीले निर्माण गर्ने भनेका छौँ। यस्तै 50 लाख टुरिस्टहरू नेपालमा आकर्षण गर्ने भन्ने यो हाम्रो 10 वर्षको लक्ष्य छ। अब यी लक्ष्यलाई कसरी पुरा गर्ने भन्दाखेरि सरकारले विभिन्न आफ्ना उपायहरू अवलम्बन गर्ने क्रममा विकासको लागि विकासको लागि एउटा वैदेशिक लगानी पनि महत्त्वपूर्ण स्रोतको रूपमा हुनसक्छ र त्यसलाई चाहिने एउटा व्यवस्थित र सरलीकरण प्रक्रियाबाट त्यो लगानीलाई आकर्षित गरौँ भन्ने हिसाबले 2068 सालमा लगानी बोर्ड ऐन कार्यान्वयनमा आयो र त्यो ऐनले महत्त्वपूर्ण कुरा के गर्यो भने यसले वैदेशिक लगानी स्वीकृत गर्ने अनि सार्वजनिक निजी साझेदारी कार्यान्वयन तथा परियोजनाको व्यवस्थापन गर्ने, लगानीकर्तालाई एकल बिन्दु सेवा एउटै पोइन्टबाट सम्पूर्ण सेवाहरू दिने र लगानी प्रबन्धनका लागि अन्य महत्त्वपूर्ण कार्यहरू गर्ने भनेर चाहिने 2068 सालमा लगानी बोर्ड ऐन आयो। सार्वजनिक न्यायमा हामीले नयाँ ऐन संशोधन गर्यौँ। लगानी बोर्डले के कस्तो परिकल्पना गरेका थियो भने एउटा लगानी बोर्डलाई एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा स्थापना गर्ने, ठुला पूर्वाधार परियोजनाहरूको द्रुत कार्यान्वयनका लागि आइपर्ने फरक प्रकृतिका चुनौतीहरूको निराकरण गर्ने, लगानीकर्ताहरूमा नेपाल सरकारको प्राइभेट फेसको रूपमा आफूलाई विकसित गर्ने, लगानीकर्तालाई एक द्वार प्रणाली मार्फत सेवा प्रदान गर्ने भनेर हाम्रो 68 सालमा लगानी बोर्ड ऐन आएको थियो। त्यस्तै यो ऐनलाई हामीले सुधार र परिमार्जन गरेर 75 सालमा हामीले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन भनेर 2075 सालमा त्यसलाई चाहिने कार्यान्वयनमा ल्यायौँ। यसको मूल उद्देश्यहरू के थियो भने एउटा सार्वजनिक निजी साझेदारी परियोजनाको लागि न्यून पुँजी परिपूर्ति कोष भाइबिलिटी ग्याप फन्डिङको व्यवस्था यो ऐनले गरेका छ। यो विकासको लागि फरेन इन्भेस्टरको लागि चाहिने यो महत्त्वपूर्ण चाहिने प्रोभिजन रहेछ। यो धेरै यो वैदेशिक लगानी आकर्षित गर्ने मुलुकहरूमा पनि यो व्यवस्था गरेका छन् र बोर्डको छुट्टै कोषको स्थापना, बोर्डलाई एउटा इन्डिपेन्डेन्ट संस्थाको रूपमा अगाडि बढाउनको लागि छुट्टै कोष स्थापना गरौँ भनेर एउटा त्यसले प्रोभिजन गरेका छ। अनि परियोजनाहरू कसरी प्राप्त गर्ने त भन्दाखेरि एउटा आह्वान गरिएर जो हामीले यी हाम्रा चाहिने सेक्टरहरू विकासका सम्भावनाका ग्रे एरियाहरू छन्, तपाईँहरू यसमा आउनुहोस् भनेर एउटा आह्वान गर्ने। अर्को आह्वान नगरिएका क्षेत्रमा पनि प्रत्यक्ष र निजी इन्भेस्टरले चाहिने हामी यसमा लगानी गर्छौँ भनेर आउन सक्ने एउटा हामीले त्यसमा प्रक्रिया निर्धारण गरेका छौँ। आह्वान नगरिएका परियोजनाको हकमा स्विस च्यालेन्जको समेत व्यवस्था गरेका छौँ। त्यसको डिटेल चाहिने त्यो ऐनले व्यवस्था गरेका छ। बोर्डमा सार्वजनिक निजी साझेदारी इकाइ, लगानी इकाइ र एकल बिन्दु सेवा केन्द्रको रूपमा रहने भनेर यी चाहिने 75 सालको ऐनले व्यवस्था गरेका छ। अब यो लगानी बोर्डको संरचना कस्तो छ भने यो संरचना हेर्दाखेरि मुलुकको सबभन्दा हाई पावर क्याबिनेट पछिको शक्तिशाली चाहिने बोर्डको रूपमा देखिन्छ। यसमा सम्माननीय प्रधानमन्त्रीजीले चेयर गर्नुहुन्छ। सामान्यतया अर्थमन्त्री चाहिने यसको उपाध्यक्ष हुनुहुन्छ। यसमा ऊर्जा मन्त्री, उद्योग मन्त्री, वन मन्त्री, उपाध्यक्ष राष्ट्रिय योजना आयोग, नेपाल सरकारका मुख्य सचिव, राष्ट्र ब्याङ्कका गभर्नर अनि निजी क्षेत्रका विज्ञ भनेर 3 जना सदस्यहरू बोर्डले मनोनयन गर्नेछ। यो बोर्डको कम्पोजिसन चाहिने यो हो।
र ऐनले बोर्डको विभिन्न कामहरूलाई सहजीकरण गर्नको लागि बोर्डका उपाध्यक्ष एवं अर्थमन्त्रीको संयोजकत्वमा एउटा अनुगमन तथा सहजीकरण समिति एउटा गठन गरेका छ। यो समितिले मूलतः कुनै पनि ठुला प्रोजेक्टहरू, ठुला आयोजनाहरूमा देखिएका सानातिना समस्याहरू अथवा त्यसलाई चाहिने यसले चाहिने तुरन्त पिकअप गरेर तत्काल समाधानको उपायहरू यसले निकाल्ने भनेर यो समितिको गठन गरेका छ। यसमा लगभग नेपाल सरकारका महत्त्वपूर्ण मन्त्रालयका सचिवहरू हुनुहुन्छ, जस्तै प्रधानमन्त्री कार्यालयको पूर्वाधार हेर्ने सचिव हुनुहुन्छ, वन वातावरणको सचिव हुनुहुन्छ, ऊर्जा सचिव हुनुहुन्छ, उद्योग वाणिज्यको सचिव हुनुहुन्छ र बोर्डको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। लगानी बोर्डले तोकेको सदस्यहरू हुनुहुन्छ। सार्वजनिक निजी साझेदारी इकाइको प्रमुख चाहिने यो लगानी बोर्डको कार्यालयको पनि यसमा हुनुहुन्छ। यसले चाहिने ठुला आयोजनाहरूमा देखिएका समस्याहरू तत्काल निराकरण गर्ने, समाधान गर्ने हिसाबमा कार्य अगाडि बढाउँछ। अब लगानी बोर्डले के गर्छ त, कस्ता परियोजनाहरू स्वीकृत गर्छ भन्ने सम्बन्धमा लगभग सम्पूर्ण 6 अरबभन्दा बढीका लागत लाग्ने परियोजनाहरू बोर्डको स्वीकृति अनिवार्य हुन्छ र ऊर्जा, जलस्रोत अथवा हाम्रो हाइड्रोको हकमा अथवा सोलरको हकमा, ऊर्जा परियोजनाहरूको हकमा 200 मेगावाटभन्दा माथिका सबै परियोजनाहरूको लगानी स्वीकृत बोर्डबाट हुन्छ। अनि त्यस्तै अरू सरकारले निर्देशित गरेका यो आयोजना, यो प्रोजेक्ट चाहिने लगानी बोर्डबाट गर्ने भनेर नेपाल सरकारले निर्णय गरेर दियो भने त्यो बोर्डको कार्यक्षेत्रमा आउँछ र बोर्डले त्यसलाई पनि फेसिलिटेट गर्छ। हालसम्म मैले भने 68 सालमा बोर्ड गठन भयो। त्यसपछि बोर्डले अहिलेसम्म 31वटा कुल परियोजनाहरू चाहिने स्वीकृत गरिसकेका छ र यी परियोजनाहरूमा करिब 1163.93 अर्ब रुपियाँको हामीले लगानी स्वीकृत गरिसकेका छौँ। मूलतः अहिले लगानीका क्षेत्रहरू 6वटा छन्: ऊर्जा उत्पादन, खनिज, पर्यटन, यातायात र शहरी विकास भनेर हामीले लगानीका यी 6वटा क्षेत्रमा कार्य गरिरहेका छौँ। अब यही योजनाको अर्को हाम्रो बोर्डले नै अहिले के गरिराखेका छ भने मेगा ठुला प्रोजेक्टहरूमा सार्वजनिक निजी साझेदारीको मोडलमा निर्माणको चरणमा रहेको एउटा अरू 3 जलविद्युत परियोजना भन्ने जुन शङ्खुवा सभामा 900 मेगावाटको ठुलो प्रोजेक्ट लगभग अहिले हामी यो कन्स्ट्रक्सनको आधा जस्तो अवस्थामा पुगिसकेका छौँ। एउटा ठुलो परियोजना यसरी बोर्डले यसलाई फेसिलिटेट गरिराखेका छ। अर्को भेन्चर टु वेस्ट इनर्जी भन्ने धरान नगरपालिका अन्तर्गत एउटा फोहोरको व्यवस्थापन सम्बन्धी अर्को प्रोजेक्ट पनि अगाडि बढिराखेका छ। त्यस्तै परियोजना विकास सम्झौता कार्यान्वयनको चरणमा रहेको माथिल्लो कर्णाली जलविद्युत परियोजना भनेको जुन दैलेख, अछाम र अछामको सुर्खेत, यो क्षेत्रलाई समेटेर चाहिने यो पनि 900 मेगावाटको ठुलो हाइड्रो परियोजनाको लागि हामीले परियोजना विकास सम्झौता गरिराखेका छौँ र यो इम्प्लिमेन्टेसनको चरणमा जाने अवस्थामा छ। त्यस्तै अन्य समझदारी पत्रमा हस्ताक्षर भएका बोर्डले अगाडि बढाइरहेका आयोजनामा काठमाडौँ उपत्यका फोहोर मैला व्यवस्थापनको प्याकेज 1, 2, 3 छन्। तमोर जलाशयुक्त जलविद्युत आयोजना, माथिल्लो मस्याङ्गी 2 जलविद्युत आयोजना, सिमरा सेज ब्लक B र C को काम अगाडि बढाउने भनेर समझदारी पत्र गरिरहेका छौँ। यस्तै विस्तृत परियोजना प्रतिवेदन, सम्भाव्य अध्ययन प्रतिवेदन प्राप्त भएकामा एउटा बिरेठाँटी मुक्तिनाथ केबल कारको एउटा ठुलो प्रोजेक्ट छ। त्यस्तै अरू खरिद प्रक्रियामा रहेको हाम्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पश्चिम सेती प्लस SR6 जलविद्युत परियोजना, काठमाडौँको बाहिरी चक्रपथ, तल्लो अरुण जलविद्युत आयोजना, त्यसपछि इन्टिग्रेटेड एग्रिकल्चर प्रोजेक्ट भनेर छ। अध्ययन र अनुमति प्रदान गरिएकोमा डोल्मा फन्ड म्यानेजमेन्टले एउटा ठुलो हाइड्रो आज सोलर प्रोजेक्टको रूपमा यसले स्टडी गरिराखेका छ। त्यस्तै निजी लगानी अहिले मैले भने एउटा PPP मोडल, अर्को चाहिने प्राइभेट इन्भेस्टमेन्टलाई पनि हामीले चाहिने फेसिलिटेट गरिराखेका छौँ र अहिले यो निजी लगानीको तर्फबाट व्यावसायिक सञ्चालनको चरणमा आइसकेको होङ्सी सिगम सिमेन्ट छ, जुन यो पूर्वी नवलपरासी जिल्लामा अहिले सञ्चालनमा छ। यसले दैनिक 6,000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्छ र यसको सेकेन्ड फेजमा यसलाई बढाएर 12,000 मेट्रिक टन पुर्याउने यसको उद्देश्य छ। त्यस्तै अर्को यो धादिङमा वासिन सिमेन्ट नारायणी कम्पनी भन्ने पनि अहिले त्यो निर्माणको अन्तिम चरणमा रहेको छ। त्यस्तै हामीले प्राइभेट लगानीलाई स्वीकृत गरेको अर्को एउटा भेहिकल म्यानुफ्याक्चरिङ एन्ड एसेम्बली प्लान्ट भन्नेलाई पनि स्वीकृत गरेका छौँ। विस्तृत
परियोजना प्रतिवेदन सम्भाव्य अध्ययन प्रतिवेदन प्राप्त भएकामा प्राइभेट फ्लाइट टर्मिनल एन्ड बल्क ह्यान्डलिङ फेसिलिटिज मल्टिमोडल लजिस्टिक पार्क, यस्तै हामीले लगानी स्वीकृत गरिसकेको एउटा दाङ सिमेन्ट प्रणाली छ अनि सम्राट सिमेन्टको पनि हामीले लगानी स्वीकृत गरिसकेका छौँ बोर्डले भनौँ। त्यस्तै आह्वान नगरिएका प्रस्तावहरू पनि प्राप्त भएका छन्। त्यसमा माथिल्लो त्यो सुली 1 छ 250 वाट एमपिडब्ल्युपी ग्रेडको कनेक्सन सोलर प्रोजेक्टको with total storage capacity of 40 मेगावाट इन कोलपुर एन्ड बाणगङ्गामा चाहिने त्यसको लागि पनि प्रस्ताव प्राप्त भएको छन्। यस्तै 550 मेगावाटको नेपाल सोलर पावर प्रोजेक्ट इन 7 प्रोभिन्स भनेर 7वटै प्रदेशमा 550 मेगावाटको सोलरको आयोजनाको पनि प्रस्ताव भएको छ। त्यस्तै अर्को गोसाइँकुण्ड केबल कारको पनि प्रस्ताव बोर्डमा प्राप्त भइरहेको छ। अब यसका अलावा यी त मैले भने लगानी स्वीकृत गर्ने प्रोजेक्ट एप्रुभल गर्ने कुराहरू बोर्डले गर्छ। यसको साथै लगानी प्रवर्धनको लागि लगानी आकर्षणको लागि पनि बोर्डले विभिन्न एक्टिभिटीहरू सञ्चालन गरिरहेको छ। यस क्रममा निजी क्षेत्रको प्रतिनिधि संस्था र विकास साझेदारहरूसँग सहकार्य गरी लगानी प्रवर्धन सम्बन्धी कार्यक्रम नेपाल तथा विदेशमा सञ्चालन गरेका छ। रोड सोहरू गर्ने र हाम्रो विदेश स्थित हाम्रा नियोगहरूलाई परिचालन गरेर त्यहाँका प्राइभेट सेक्टरका इन्भेस्टरहरूलाई बोलाएर इन्ट्र्याक्सन छलफल गर्ने कामहरू गरेका छौँ। यसका साथै लगानी प्रवर्धन सम्बन्धी सामग्रीको उत्पादन प्रकाशन अनुवाद तथा छपाई गर्ने कार्य भइरहेको छ। सरकारी निकाय विकास साझेदार र निजी क्षेत्रसँग विदेशी लगानी भित्र्याउने समझदारी कायम गर्ने, विभिन्न विदेशी लगानीकर्ता लगायत विकास साझेदार तथा निजी क्षेत्रसँग लक्षित भेटवार्ता तथा बैठक र अन्तर्क्रिया गर्ने काम भइरहेको छ। सम्भावित लगानीकर्ताको लगानी सम्बन्धी जिज्ञासा सम्बोधन गर्ने, उहाँहरूले उठाएका क्वेरीजहरूलाई जवाफ दिने काम पनि दैनिक रूपमा भइरहेको छ। यस्तै लगानीकर्ता सम्बन्धी एउटा डाटाबेस नै बोर्डले तयार पारिराखेको छ। यही लगानी आकर्षित गर्ने लगानीलाई प्रवर्धन गर्ने कार्यक्रमको रूपमा सन् 2017मा एउटा ठुलो लगानी सम्मेलन हामीले गऱ्यौँ। त्यसमा लगभग विदेशका स्वदेशका गरेर 500 पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। त्यसमा 257 त फरेन डेलिगेटहरू हुनुहुन्थ्यो। 21 देशहरूको प्रतिनिधित्व थियो। त्यसमा लगभग 13.7 बिलियनको चाहिने विदेशी लगानीको कमिटमेन्ट भएको थियो। त्यसमध्येमा केही अहिले आउने क्रममा छन् र यसरी नै एउटा लगानी सम्मेलन मार्फत इन्भेस्टरहरूलाई आकर्षित गर्न सकिन्छ भनेर 2009मा पुनः दोस्रो लगानी सम्मेलन भयो। यसमा पनि लगभग 735 जना फरेन डेलिगेट हुनुहुन्थ्यो। 300 प्लस फरेन कम्पनीहरूले भाग लिए। 40 देशका प्रतिनिधित्वहरू हुनुहुन्थ्यो अनि 600 चाहिने नेपाली स्वदेशी इन्भेस्टरहरू हुनुहुन्थ्यो। अब यो चाहिने लगानी सम्मेलनका चित्रहरू भए। यसै क्रममा अब सरोकारवाला समन्वय तथा नीति गतिविधि अब हाम्रो बोर्डले अरू के गर्छ भन्दाखेरि परियोजना सम्बद्ध सरोकारवालाहरूसँगको समन्वय स्थापना गर्ने, परियोजनासँग सम्बन्धित सार्वजनिक समारोहहरूको आयोजना तथा व्यवस्थापन गर्ने, अर्को पोलिसी एडभोकेसी नीति पैरवी पनि लगानी बोर्डले गर्दै आछ। लगानी बोर्डले सञ्चालन गरिरहेका केही मुख्य क्रियाकलापहरू के छन् त भन्दाखेरि सञ्चालनमा रहेका परियोजनाहरूको कार्यान्वयनमा सहजीकरण गर्ने, परियोजनाको अनुगमन एवं सुपरिवेक्षणको उपकरणको प्रयोग गर्ने, संस्थागत विकासहरू रणनीतिक योजना निर्माण गरिएको छ, परियोजना ब्याङ्क निर्माण भएको छ, आन्तरिक कार्य सम्पादन पद्धति बोर्डमा डेभलप भएको छ, सङ्गठन तथा व्यवस्थापन सर्वे गरिएको छ, अनि तथा नियमावलीले निर्देशित गरेका कार्यविधिहरूको धमाधम निर्माण भइरहेको छ, एकल बिन्दु सेवा केन्द्र र स्वचालित प्रक्रिया स्थापना भएको छ, नलेज म्यानेजमेन्ट पोर्टलको विकास तथा सञ्चालन भएको छ, लगानी प्रवर्धनात्मक कार्यहरू हामीले गरिराखेका छौँ। यस्तै साझेदारी सङ्घ, प्रादेशिक र स्थानीय सरकार र त्यहाँका सरकारी निकायको बिच एउटा जोइन्ट चाहिने इफोर्टमा अगाडि काम बढिराखेका छ। आर्थिक कूटनीतिका कार्यहरू कूटनीतिक नियोग मार्फत गरिराखेका छौँ। दात्री निकायहरूलाई हामीले परिचालन गरेका छौँ। निजी क्षेत्र त त्यसै नै आकर्षित हुने भइगयो। यी कुराहरू चाहिँ अहिले लगानी बोर्डले अगाडि बढाइराखेका छ। बोर्डलाई अझ सशक्तिकरण कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा पनि एउटा योजना चाहिने तर्जुमा भएको छ। यसमा एउटा वित्तीय दिगोपना अहिले बोर्डमा हाम्रो डेभलपमेन्ट पार्टनरको सहयोग छ र त्यसमा नेपाल सरकारको पनि एउटा चाहिने केही रकम चाहिने कार्य सञ्चालनको लागि प्राप्त छ। अब यसलाई चाहिने सधैँ यसरी भर नपरेर एउटा आफ्नै वित्तीय एउटा दिगोपना कायम गर्ने हिसाबमा एउटा सोचाइको हिसाबमा बोर्डले अगाडि बढाइराखेको छ। जनशक्ति तथा प्रक्रियागत स्वायत्तता वास्तवमा त्यहाँ चाहिने अलिकति स्वायत्त इन्डिपेन्डेन्ट विज्ञहरूलाई चाहिने कसरी हायर गर्न सकिन्छ, कसरी रिटेन गर्न सकिन्छ भन्ने हिसाबमा एउटा त्यो सम्बन्धी योजना
बनाइराखिएको छ। अब क्षेत्रगत प्राथमिकरण तथा लगानीको सम्भाव्यता क्षेत्रहरू के हुन् भनेर त्यसको पहिचान गर्ने चाहिने काम भइराखेको छ। परियोजना ब्याङ्कको विस्तृतीकरण कार्य भइराखेको छ। सार्वजनिक निजी साझेदारी परियोजनाको सम्भाव्य अध्ययनका कामहरू त्यहाँ भइराखेका छन्। सार्वजनिक निजी साझेदारीको उत्कृष्ट केन्द्र सेन्टर फर एक्सिलेन्सको रूपमा यसलाई विकास गर्ने भनेर काम अगाडि बढाइरहेको छ। विकास हामीले अहिले हाम्रो काम गरेको पनि 10-11 वर्ष भइसक्यो। यसबाट पनि हाम्रा केही कमी कमजोरीहरूलाई चाहिने सुधार गरेर बोर्ड अगाडि चाहिने बढ्ने भन्ने हिसाबमा बोर्डले काम गरिराखेको छ। यसै क्रममा मैले चाहिने अलिकति थोरै अन्तर्राष्ट्रिय सिनारियो पनि म अहिले प्रस्तुत गर्न गइराखेको छु। जुन हामीले अहिले परिकल्पना गऱ्यौँ बोर्डलाई यो रूपमा अगाडि बढाउने, यस्ता यस्ता कामहरू गर्ने, यति एफडिआई हामीले आकर्षण गर्ने भनेर हामीले जुन एउटा परिकल्पना गरेका छौँ, त्यसको लागि अहिले जुन यो कोभिड पेन्डेमिकले हामीलाई चाहिने ठुलो एउटा चाहिने त्यसले चाहिने एउटा ठेस पुग्ने जस्तो देखिएको छ। हामीले जहाँबाट एफडिआई आउँछ भनेका छौँ, उहाँहरू नै त्यही नै इन्भेस्टरहरू पनि अहिले समस्यामा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा चाहिने एफडिआईको हकमा एउटा एउटा चाहिने च्यालेन्ज देखिएको छ। त्यस्तै मैले अघि यसो हेर्ने क्रममा ओइसिडीको हालसालै एउटा पब्लिस यो एफडिआई सम्बन्धी एउटा डकुमेन्ट हेरेको थिएँ। त्यसमा के रहेछ भने यो ग्लोबल्ली एफडिआईको फ्लो चाहिने लगभग 2020मा 38%ले अघिल्ला वर्षहरूभन्दा घटेको भनेर उसले एउटा स्टडीबाट निकालेर छ। त्यसले गर्दाखेरि हाम्रो लागि झन् यो अझ थप च्यालेन्जिङ हुने भयो। त्यस्तै अब अर्को अघि पनि प्रसङ्ग चलेको थियो, ठुला देशहरू भन्छौँ हामी, अहिले पनि टप 3 एफडिआई आकर्षण गर्ने देशहरूमा चाइना रहेछ, जसले 2020मा 202 बिलियन चाहिने एफडिआई आकर्षण गरेको रहेछ। त्यस्तै अनि त्यसपछिको दोस्रो एफडिआई आकर्षण गर्ने युएसए रहेछ, अमेरिका, जसले 2020मा 177 बिलियन US डलर चाहिने एफडिआई आफ्नो देशमा भित्राएको रहेछ। त्यसपछि हाम्रो छिमेकी देश भारत, जसले 64 बिलियन डलर चाहिने 2020मा एफडिआई भित्राएको रहेछ। यो त मैले अन्तर्राष्ट्रिय कुराहरू भने। र एउटा कस्तो छ भने अलिकति मैले यहाँहरूलाई अलिकति व्यवहारिक समस्याहरू पनि सेयर गरौँ। सामान्यतया कस्तो छ भने एफडिआई एप्रुभ गर्ने हामी कहाँ 3टा मेकानिजम छन्। एउटा उद्योग विभागले लगभग 2 अरबसम्मको एफडिआई उद्योग विभागले नै स्वीकृत गर्छ। 2 देखि 6 अरबसम्मको उद्योग मन्त्रालयमा उद्योग मन्त्रीजीको अध्यक्षतामा एउटा औद्योगिक प्रवर्धन बोर्ड भन्ने छ। त्यो बोर्डले 2 देखि 6 अरबसम्मको लगानी स्वीकृत गर्छ र त्योभन्दा माथिको सबै लगानी बोर्डले स्वीकृत गर्छ। अब यसमा हाम्रा समस्याहरू के छन् भने म त्यहाँ बस्दाखेरिको यो अलिकति हामीले व्यवहारिक पार्ट्स पनि हुन्छ भनेर मैले सेयर गर्न खोजेँ। वास्तवमा यो अहिलेका ठुला प्रोजेक्टहरू फरेन इन्भेस्टरहरू आउँछ, तपाईँहरू कहाँ के प्रोजेक्टहरू छ भनेर उनीहरूले फर्स्ट ह्यान्ड इन्फर्मेसन खोज्छ। हामीले नाम मात्रै दिन सक्छौँ, कुनै प्रोजेक्टको पनि डिटेल फिजिबिलिटी स्टडी अथवा डिटेल स्टडीसम्म भएका प्रोजेक्टहरू, यसको कस्ट यति हो भनेर हामीले त्यो दिन सक्ने अवस्थामा हामी अझै छैनौँ। तैपनि बोर्डले अघि मैले भने बोर्डले गरिराखेको काममा प्रोजेक्ट ब्याङ्क बनाउने, प्रोजेक्टको हुनेसम्म सूचनाहरू प्राप्त गर्ने, फिजिबिलिटी स्टडी डिटेल फिजिबिलिटी स्टडी गर्ने भनेर हामीले जुन भनिराखेका छौँ, त्यो काम सुरु भए तापनि अझै पर्याप्त छैन जस्तो मलाई एउटा लाग्छ। दोस्रो, यो पब्लिकको यति धेरै त्यो एउटा विकासको काम कुनै क्षेत्रमा गयो भने हाम्रो पब्लिकको यति धेरै मागहरू हुन्छन्, यति अनवान्टेड डिमान्डहरू हुन्छन् जो त्यो लगानीकर्ताले पुरा गर्नै सक्दैन। यो एउटा साह्रै व्यवहारिक समस्या चाहिँ हामीले भोगेका छौँ। अर्को यो जग्गा प्राप्तिको जुन यो हाम्रो जग्गा लिने छ, यो पनि साह्रै च्यालेन्जिङ चाहिने एउटा चुनौती चाहिने ठुला प्रोजेक्टहरूको लागि छ। त्यस्तै अर्को एउटा वनको क्लियरेन्स पनि यो विदेशी लगानीकर्ताहरूले साह्रै भोगिराखेको एउटा समस्या छ। मोटामोटी व्यवहारिक कुराहरू यिनै हुन्। हाम्रा प्रयासहरू जारी छन् र मैले पनि त्यहाँबाट अवकाश लिएको लगभग 1.5 वर्षभन्दा बढी भयो र त्यहाँ अहिले पछिल्ला स्थितिहरू के छन्, पछिल्लो स्ट्याटसको बारेमा, पछिल्लो डेभलपमेन्टहरू मैले भन्न छुटाएका अथवा मैले गलत भनेका भए पनि त्यसलाई करेक्सन गर्दै त्यसमा अलिकति थप केही सुझावहरू राख्दिनँ। म मेरा मित्र घनश्यामजीलाई अनुरोध गर्दछु। घनश्यामजी, ल हस्, धन्यवाद। धन्यवाद सर। सरले धेरै राखिसक्नु भएको छ, त्यसमा धेरै थप्नुपर्ने विषय छैन। मुख्यतया यहाँको आजको हजुरहरू सबैजनाको इन्ट्रेस्ट भनेको चाहिँ मुख्यतया वास्तवमा लगानी नेपालमा किन आउन सक्दैन त, यसको समस्या के हो त, हामीले यति धेरै निकायहरू, नयाँ निकायहरूको पनि स्थापना गऱ्यौँ, हरेक प्राइभेट सेक्टरले पनि मेहनत गरिरहेको होला, सरकारी निकायले मेहनत गरिरहेका छन्, तैपनि किन आउँदैन त
विदेशी लगानी कम्पेयर टु अदर कन्ट्रिज, अघि सरले भनिराख्दाखेरि इन्डियाले 64 अरब ल्याइराख्दाखेरि हाम्रो चाहिँ $160 मिलियन मात्रै थियो। अब हामी कल्पना गरौँ हामी कति चाहिँ पछाडि छौँ साउथ एसियन रिजनमै। ग्लोबली कुरा गर्ने हो भने त खतमै छ। भनेपछि किन चाहिँ यो वास्तवमा समस्या भयो त भन्दाखेरि म एक दुईवटा कुरा अघि सरले भनिसक्नुभयो, हाम्रो जग्गाको समस्या, हाम्रो स्थानीयहरूको समस्या, र उही मैले एक दुईवटा थप्न के खोजेको भने हाम्रोमा अलिकति ओरिएन्टेसनको पनि प्रब्लम छ। कस्तो भने सबै सुन्यो सर? हजुर। र अलिकति ओरिएन्टेसनको अलिक समस्या छ। कस्तो भने यो इन्भेस्टरलाई हेर्ने दृष्टिकोण हाम्रो अलिकति अलिक कन्जर्भेटिभ छ। हामी चाहिँ इन्भेस्टर भन्ने बित्तिकै यो फटा हो, यसलाई चाहिँ भरसक यसलाई दाब्नुपर्छ, यसले चाहिँ यो नाफा कमाउने, यो मुनाफाखोर हो भन्ने खालको छ। अब हुन इन्भेस्टर भनेको त नाफै कमाउने हो। त्यो हिसाबमा चाहिँ हामीले हाम्रो नीति नियम र हाम्रो सोच ओरिएन्टेसनलाई पनि विशेष गरी ब्युरोक्रेसी, प्राइभेट सेक्टर सबैतिर यो चाहिँ परिवर्तन गर्नुपर्ने जस्तो देखिन्छ। नत्र चाहिँ कस्तो भने इन्भेस्टर चाहिँ उसँग पैसा छ, संसारभरि ऊ जहाँसुकै पनि जानलाई ऊ फ्री छ। अहिले त ग्लोबल नै सानो भइसक्यो, सबै अनलाइन नै गइसक्यो। अझ आजभोलि त उसले कहीँ अप्लाई गर्नु पर्यो भने आफ्नो देशमा बसेर संसारभरि जुनसुकै देशको परियोजनामा उसले अप्लाई गर्न सक्छ। भने त्यो स्टेजमा पुगिसकेपछि भने नेपालमा आइरहनु पर्ने जरुरी चाहिँ छैन। त्यो भएर हामीले चाहिँ विदेशी लगानीकर्तालाई जति सक्दो हाम्रा नीति नियमलाई चाहिँ यो उ गर्ने, स्ट्रिमलाइन गर्ने। नत्र कस्तो छ भने वन विभागको एउटा कानुन हुन्छ, यता लगानी बोर्डले गर्ने सम्झौतामा एउटा हुन्छ, अनि कहीँ न कहीँ नमिलेर अनि त्यो इन्भेस्टर दौडे हुन्छ। अनि त्यो भयो हुनाले इन्भेस्टर चाहिँ हाम्रो एम्बेसडर हुन् भनेर त्यो हिसाबमा हाम्रो सबै नीति नियमलाई स्ट्रिमलाइन गर्ने र विशेष गरी स्थानीयको समस्या, जग्गा लगायतका स्थानीयको एक्सपेक्टेसन एकदम धेरै छ र त्यसलाई म्यानेज गर्ने हो। र सरकारले ल्यान्ड पुलिङ, सरकारले नै ल्यान्डको व्यवस्था गरेर इन्भेस्टरलाई ल ठिक छ ल्यान्ड मेरो यहाँ छ र यहाँ पोटेन्सियल्ली यो प्रोजेक्ट हुनसक्छ र यो जग्गा चाहिँ तँलाई म लिजमा दिन्छु र बेसिक इन्फ्रास्ट्रक्चर म बनाइदिन्छु भन्यो भने अनि चाहिँ इन्भेस्टर आउँछ। नत्र भने चाहिँ कस्तो भने इन्भेस्टर आएर उसले जग्गा स्थानीयसँग नेगोसिएसन गरेर जग्गा किन्नुपर्ने, अनि त्यहाँका स्थानीय समस्याहरू सबै उसले त्यो झमेलाहरू हेर्नु म्यानेज गर्नुपर्ने। त्यो हिसाबमा चाहिँ उसलाई चाहिँ गाह्रो जस्तो हुँदो रहेछ। उसले मैले यति मात्रै जोडेँ र अरू चाहिँ डिस्कसनमै हामी छलफल गरौँ जस्तो लाग्यो मलाई। त्यो हिसाबमा मैले यतिमै टुङ्ग्याएँ सर। हस्, यहाँ उत्तमजी र चाहिँ नि घनश्यामजी दुवैजनालाई चाहिँ नि धन्यवाद, आफ्नो कुरा राखिदिनु भयो। एउटा कुरा चाहिँ नि यहाँहरूले भन्नु भएकोमा हामीलाई सबैलाई चाहिँ नि असाध्यै चासोको विषय भइरहेको कुरा चाहिँ नि के छ भन्दाखेरि एउटा ठुलो प्रोजेक्ट चाहिँ नि भनेको डाङ्गोटेको चाहिँ नि हामी कहाँ आएन। त्यो एउटा चाहिँ नि एकदम ग्लेरिङ एक्जाम्पल हो होइन। यसबाट हामीले धेरै कुराहरू ड्र गर्न सक्छौँ होला, एउटा केस स्टडी जस्तो रूपमा। यहाँहरूलाई चाहिँ नि त्यहाँ बस्दाखेरिको जस्तो डाङ्गोटे धेरै अगाडि बढिसकेका थियो, अब चाहिँ नि अफ्रिकाको सबभन्दा ठुलो लगानीकर्ता नेपालमा धेरै ठुलो चाहिँ नि सिमेन्ट उद्योग ल्याउँछु भनेको आउन सकेन। यो केस, यसलाई केस बनाएर गर्दाखेरि यहाँहरूले अघिको कुराहरूलाई त चाहिँ नि पक्कै चाहिँ नि त्यही कुराहरू पनि छ होला, यसलाई अलि केस बाई केस स्टेप बाई चाहिँ नि के थियो समस्या, जुन कुरा अरूमा पनि हुनसक्छ भन्ने कुरालाई राखिदिनु भयो भने भेरी इन्ट्रेस्टिङ होला जस्तो लाग्छ मलाई। डाङ्गोटेको केस। हजुर, के अरे म थोरै मात्रै भन्छु है त यसमा। उत्तम सरले अझ यो त्यतिखेर त सरै सहसचिव हुनुहुन्थ्यो। मैले बुझेअनुसार चाहिँ दाङ्गोटे धेरै अगाडि आएको यहाँ। इभन हाम्रो भुइँचालोको बेलामा उसले प्रधानमन्त्री कोषमा पनि 1.5 करोड दिए जस्तो लाग्छ मलाई। एकदमै ठुलो अफ्रिकाको सबैभन्दा लार्जेस्ट सिमेन्ट कम्पनी हो नाइजेरियाको। मैले सुनेको चाहिँ उसको यहाँको लोकल पार्टनर चाहिँ अलिक कमजोर पर्यो। उसले रिक्वायर्ड डकुमेन्ट जब चाहिँ
हाम्रो पहिले उद्योग मन्त्रीज्यू हुनुहुन्थ्यो, बिचरा अनफर्चुनेटली उहाँ बित्नुभयो, जोशीजी। उहाँले चाहिँ यो खानीको सम्बन्धमा चाहिँ पहिले उहाँभन्दा अगाडि चाहिँ खानी चाहिँ यो जसले अप्लाई गर्यो त्यसले पाउँदो रहेछ र त्यो चाहिँ यो ठिक हुन्न, यसलाई बिडिङमै लानुपर्छ किनभने नेपाल सरकारले खानीबाट पनि राम्रै आम्दानी गर्न सक्छ भनेर त्यसलाई बिडिङमा लिएर गएको र बिडिङ गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बिडिङमा डिस्क्वालिफाई हुनुभयो। उहाँको लोकल यहाँको एजेन्टले रिक्वायर्ड डकुमेन्टहरू पुर्याउन सक्नु भएन, त्यो भएर उहाँहरूले खानी नपाएको भन्ने चाहिँ हामीले त्यहाँसम्म सुन्या हो। उत्तम सरले के थप्नुहुन्छ कि? सर म यसैमा थोरै चाहेँ। यो कस्तो छ भने हाम्रो यो विकासको सन्दर्भमा कुनै पनि फरेन इन्भेस्टर आउँदाखेरि उनीहरूले एउटा नेपाली पार्टनर अथवा यहाँ बुझेको मान्छेलाई उनीहरूले विश्वास गर्ने त प्राइभेट सेक्टरलाई नै भयो नि त। पहिला त प्राइभेट सेक्टरलाई बुझ्ने, त्योबाट इन्फर्मेसन लिने, ल ठिक छ भनेर उनीहरू चाहिँ लगानीको लागि अगाडि, र त्यसले गर्दाखेरि अनि अर्को त्यो त्यही क्षेत्रमा इन्भल्भ भएका हाम्रा यहाँका प्राइभेट सेक्टरहरूले त्यसलाई अलिकति सहज रूपमा नस्वीकार दिने भनौँ न। अब सिमेन्टकै हकमा पनि नेपाली इन्भेस्टरहरूले नि सिमेन्टमा लगानी गरेका छन्। अब त्यो प्राइभेट विदेशी आउँदाखेरि हामीलाई ठुलो भाग खोजिन्छ कि भने जस्तो हिसाबमा त्यो एक किसिमको नेगेटिभ खालको लबिङ पनि भयो कि जस्तो मैले अलिकति त्यो व्यवहारिक कुरो चाहिँ मैले सेयर गरेँ हो। एउटा अलिकति रोल हो कि जस्तो लाग्छ। धन्यवाद। अब हाम्रो यहाँ प्रश्न चाहिँ हाम्रो नेत्र सरले पनि हात उठाउनु भएको छ। नेत्र सरले चाहिँ नि अनम्युट गरेर चाहिँ प्रश्न राखौँ, हात उठाउनु। हवस्, नमस्कार दय सरहरूलाई दुवैजनालाई मेरो एकदम धन्यवाद छ, आभार छ। धेरै ठुलो कुरा सरल भाषामा बुझाइदिनु भयो, त्यसको लागि हामी आभारी छौँ। अलिकति मेरो एक दुईवटा कुराहरू अलिक कन्सर्न जस्तो यहाँ लाग्यो कि मलाई यहाँहरूको ध्यान आकर्षण गर्दै म एउटा दुई चारवटा कुराहरू चाहिँ राखौँ भने म 2-3 मिनट लिन्छु है। एउटा त आजसम्मको हामीले यो हाम्रो नेपालको जनजीवनलाई हेर्दाखेरि अलिकति पञ्चायत कालमा ब्याक हुँदाखेरि 3टा परियोजनाहरू भनौँ समष्टिगत रूपमा हेर्ने हो भने जसको इम्प्याक्ट चाहिँ अहिलेसम्म हाम्रो जीवनमा परिराखेको छ। एउटा नेपालको औलो उन्मूलन, दोस्रो चाहिँ राजमार्ग निर्माण, तेस्रो चाहिँ उद्योगीकरण र भनौँ न पूर्वाधार विकासमा एकदमै राम्रो थियो र त्यसैको आधारमा अहिलेसम्म विकासको गति अगाडि बढिरहेको जस्तो लाग्छ। र विश्वलाई हेर्ने हो भने 3टा पिरियडमा बाँड्न सकिन्छ। एउटा त भनौँ न एग्रो बेस प्रोडक्सन, त्यहाँबाट उद्योगीकरण, र तेस्रोमा चाहिँ कम्प्युटर एजमा। हाम्रो नेपालमा चाहिँ के भयो भने हामी उद्योगीकरणमा पञ्चायत कालमा निकै राम्रो ढङ्गले सुरुवात त भयो, तर त्यो यो भनौँ न डेमोक्रेसी अब रिइन्स्टेट भइसकेपछि त्यो चाहिँ तहस नसै जस्तो भएर गयो र एकैचोटि हामी कम्प्युटर एजमै गयौँ के। र यहाँ अहिले सरहरूको प्रायोरिटीहरू हेर्दाखेरि अघि लिमिटेसन पनि बताउनु भयो, यो नयाँ कुरा पनि रहेछ। अब नयाँ कन्सेप्ट अवधारणा अभ्यास गर्नलाई अलि हामीलाई अनुभव पनि चाहिन्छ। र त्यो हेर्दाखेरि एउटा कुरा चाहिँ के देखियो भने हामीले अलिकति यो भनौँ न कम्प्युटरको जुन विकासको गति हो अथवा त्यसलाई चाहिँ उद्योगीकरण हो अथवा एग्रो बेस हो, इन्डस्ट्रीहरू हो, यो चाहिँ प्रायोरिटीमा अलिक परेन कि जस्तो एउटा यहाँ देखियो ग्याप। अर्को कुरा चाहिँ अब अहिले यो विश्वको यो इतिहासलाई हेर्ने अथवा ग्लोबल ट्रेन्डलाई हेर्ने हो भने एउटा कुरा त के हुन्छ भने सरले अघि पनि भन्नुभयो, यो इन्भेस्टरले जहिले पनि प्राइभेट पार्टनरसिप नै खोज्छ किनभने त्यहाँ अलिक सजिलो हुन्छ, लुपहोलहरू हुन्छ, अलिकति सरकारसँग काम गर्दाखेरि जटिल हुन्छ, ब्युरोक्रेसी अलिक अप्ठ्यारो हुन्छ भन्ने कुरा सबैले बुझेको हुन्छ यो धरतीमा। त्यस्तै पनि छ हेर्दाखेरि। र त्यहाँ हेर्दाखेरि अब अलिकति हामीले चाहिँ यो कुराहरूलाई अब पिपिपी मोडलमा अलिकति कमजोरीपन देखियो कि जस्तो यहाँ पनि एउटा कुरा चाहिँ यहाँ अलिकति गेप भएको जस्तो लाग्यो मलाई। र
र अर्को कुरा एउटा हेर्दाखेरि अब हाम्रो देशको प्राथमिकीकरण हामीसँग भएको स्रोत साधन ह्युमन रिसोर्सहरू यो कहीँ पनि उल्लेख चाहिँ देखिएन के। र अर्को कुरा अब उनीहरूको अहिले ग्लोबल ट्रेन्डको जुन इन्भेस्टमेन्ट प्रायोरिटीहरू हुन्छ नि त्यो र हाम्रो म्याचिङ चाहिँ भयो कि भएन, यो कतिको ग्याप छ, यो कुराहरूलाई पनि यसले चाहिँ अलिकति गर्न सक्यो भने राम्रो हुन्छ कि जस्तो मलाई त्यो अलिकति यी 4-5 वटा कुराहरूले चाहिँ खड्क्यो क्या सर। यतिमै मैले टुङ्गाएँ, अरू विगत साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि रायहरू सुन्न पाएँ। हवस्, धन्यवाद सर। सर यसलाई के एड्रेस गर्दै जाउँ कि पछि? ए होइन एड्रेस गर्दै जाउँ, हुन्छ ल म थोरै हस् सर राखु सर। हजुर मैले थोरै मात्रै क्लियर गर्न खोजेँ सरको कुरामा। यो कस्तो भने नि सर, हाम्रो स्रोत मोबिलाइजेसन गर्ने हिसाबमा अब आफ्नो आन्तरिक स्रोत एउटा भयो, त्यसपछि हामीले लिने अनुदान ऋणहरूका कुरा बाइलेटरल मल्टिलेटरल डोनर एजेन्सीबाट लिने कुराहरू अर्का भए। यो चाहिने विदेशीले हाम्रो प्रायोरिटी भन्दा पनि हामीले डिजाइन गरेको अथवा हाम्रो प्रायोरिटी सेक्टरमा यी सेक्टरमा लगानी गर्न आऊ, तिमीलाई यी कुरा फाइदा हुन्छ, ऊ फाइदाको लागि आउने हो कि हजुर। त्यो कुरा हामी यसमा क्लियर हुनु पर्यो। त्यो फाइदा देखियो भने ऊ आउँछ र फाइदा हुने क्षेत्र र हाम्रो चाहिने प्रायोरिटीलाई हामीले तालमेल गर्न सक्यौँ भने विकासको लागि यो कुरो अगाडि बढ्छ। र अब कतिपय हिसाबमा कस्तो छ भने हजुर, हामीले प्राइभेट इन्भेस्टरसित एग्रिमेन्ट गर्दाखेरि कुनै पनि ठाउँमा फ्याक्ट्री स्थापना गर्दाखेरि बिजुली बाटो त्यसलाई चाहिने आवश्यक भौतिक पूर्वाधारहरू हामीले पुर्याइदिने भनेर हामीले एग्रिमेन्टमा कमिटमेन्ट गरेका हुन्छौँ। त्यो कुरो पनि हामीले पुर्याउन सक्दैनौँ। उसले फ्याक्ट्री इस्टाब्लिस गर्छ र उसले आफ्नै कस्टमा बिजुली चाहिने तार तानेर लगेको अहिलेको पनि उदाहरण छ। त्यसो भएर यसमा हामी अलिकति हेरौँ, सरले भन्नुभएको प्रायोरिटी कुरो यो चाहिने सोसल सेक्टर सोसल बेनिफिट भन्दा पनि हाम्रो प्रायोरिटीसित मिलाएर विदेशीलाई पनि नाफा हुने, ऊ प्रफिटको लागि आउने हो कि हजुर। उसले यहाँ चाहिने सर्टेन अवधि हाइड्रोको हकमा 25 वर्ष उसले त्यसपछि अर्को 20 वर्ष सञ्चालन गर्छ, त्यसबाट सम्झौताको अनुसार उसले आफ्नो नाफा लिएर जान्छ र त्यो पछि हामीलाई ह्यान्डओभर गर्छ। यस्तो कन्सेप्टमा यी प्रोजेक्टहरू अगाडि बढेका हुन्। नेत्र सरले भन्नुभएको कुरा अब मैले छोडिसकेँ। घनश्यामजी तपाईँहरू त्यहीँ हुनुहुन्छ, यसो अब सुधारको लागि यहाँले पनि केही अब आउने एक्टिभिटी निर्माण गर्दाखेरि तिनलाई पनि यसो राख्दाखेरि उपयुक्त नै हुने देखेको छु। घनश्यामजी केही थप्ने हो? अनम्युट भयो क्या? अनम्युट छ घनश्याम सर। हेरिरहनु भएको छ, त्यो अनम्युट भयो। यही बिचमा म दुईटा प्रश्न राखौँ कि सर, मलाई अनुमति दिनुहुन्छ भने? हुन्छ सर, हुन्छ सरहरूलाई धन्यवाद ज्ञापन गर्दै म दुईटा प्रश्न राख्छु। एउटा त बोर्डमा चाहिने मैले हाम्रो शिक्षाको स्वास्थ्यको र श्रमको चाहिने मैले रिप्रेजेन्टेसन देखेन है। अब स्वास्थ्यको गरे पनि नगरे पनि शिक्षा र श्रमको रिप्रेजेन्टेसन हुनुपर्ने हो। कुनै पनि प्रोजेक्टहरू आउँदाखेरि म्यान पावरको आपूर्ति कसरी गर्ने भन्ने कुराको चाहिँ नि ध्यान नदिएको जस्तो कुरा मैले देखेँ। एउटा त्यो हो। त्यसैले त्यो बोर्डमा पनि चाहिँ नि रिप्रेजेन्टेसन चाहिँ नि कमसे कम एजुकेसन र श्रम मन्त्रालयको चाहिँ नि रिप्रेजेन्टेसन हुनुपर्छ। एउटा त्यो भयो। दोस्रो चाहिँ नि मैले के गर्छु भनेदेखि कुनै पनि अब कर्णाली प्रोजेक्ट आउनुभन्दा अगाडि 1985 मा चाहिँ नि हामीले त्यसको निम्ति म्यान पावर चाहिन्छ भनेर करिब 75 जना इन्जिनियरहरूको चाहिँ नि एजुकेसन दिलाउनु पर्यो भनेर रुड्की युनिभर्सिटीसँग सम्झौता गरिकन चाहिँ नि 75 जना नेपालीहरूलाई ल्याएर करिब 5 वर्षमा चाहिँ नि इन्जिनियरहरू तयार गरेर ल्याएको थियो। अब त्यो इन्जिनियरहरू रिटायर्ड हुने बेला भइसक्यो, कोही रिटायर्ड पनि भइसक्यो भनेपछि त्यो प्रोजेक्ट अझै आएको छैन। त्यसैले सबभन्दा ठुलो हाम्रो कमजोरी एउटा म्यान पावरको चाहिँ नि छ। त्यसलाई कसरी चाहिँ नि
सल्भ गर्ने चाहिँ नि सोचेको छ यो लगानी बोर्डले वा सरकारले है। अब विभिन्न प्रोजेक्टको निम्ति विभिन्न किसिमको म्यान पावर चाहिन्छ। त्यो म्यान पावरको निम्ति चाहिँ नि इन्स्टिट्युसनहरू चाहिँ देशभित्र नै चाहिँ नि डेभलप हुनुपर्छ। त्यो लाइनमा चाहिँ नि सरकारले सोचेको छैन। अब इन्डियामै केहीपट्टि कुरा हेर्ने हो भने 1947मा इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि पहिले चाहिँ नि इन्डियामा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुभन्दा अगाडि चाहिँ नि विभिन्न मुलुकहरूबाट आएर इन्डियामा चाहिँ नि इन्स्टिट्युसनहरूको इस्टाब्लिस भएको छ र आइआइटीहरू त्यही दौरानमा बन्न पुगेका हुन्। बम्बई, दिल्ली, खड्गपुर, यी आइआइटीहरू जति पनि 5वटा आइआइटी बने, मद्रास त्यही बेलामा बनेको हो र त्यो लाइनमा चाहिँ नि सरकारले सोचेको छैन। दोस्रो कमजोरी हामीले देख्ने श्रमको चाहिँ नि हाम्रा ठुला प्रब्लमहरू छन्। जग्गाको चाहिँ प्रब्लमहरू आइसक्यो। जग्गा चाहिँ वास्तवमा सरकारले चाहिँ दिनुपर्ने हो। त्यो अधिकरण गरेर दिने हो कि लिजमा लिएर दिने हो, त्यसरी पनि कुनै पनि प्रोजेक्टको निम्ति सरकारले चाहिँ अधिकरण गरेर वा जमिनका चाहिँ ओनरहरूसँग चाहिँ एग्रिमेन्ट गरेर लिजमा लिएर भए पनि त्यो प्रोभाइड गर्नुपर्छ। रोड प्रोभाइड गर्नुपर्छ, अरू फेसिलिटीहरू प्रोभाइड गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ। त्यहाँ कमी कमजोरीहरू छ। हाम्रो इन्टरनल प्रोजेक्टहरूमा पनि त्यो कमी कमजोरीहरूले हामीले फेस गरेर आएका हौँ। मैले चाहिँ 40 वर्षको मेरो क्यारियरमा करिब 35 वर्ष प्रोजेक्टमै काम गरेर आएको मान्छे हुँ। हामीले बडा दुःख सहेका छौँ है। त्यसैले त्यो एउटा हो। त्यो अर्को चाहिँ नि श्रमको कुरा है। त्यो कुनै पनि प्रोजेक्ट आउँछ भनेदेखि त्यो प्रोजेक्टलाई चाहिँ आवश्यक पर्ने श्रमहरूको चाहिँ नि त्यहाँ ठुलो कमी कमजोरी छ र त्यो श्रमहरू चाहिँ नि मोस्टली हामीले भारतबाटै चाहिँ नि आयातित गरेर पुर्याएका छौँ। विज्ञहरू चाहिँ नि विदेशबाटै ल्याइसकेका छौँ। अब त्यो स्थितिमा जाने हो भनेदेखि चाहिँ जुन हामीले प्रोजेक्टहरू चाहिँ नि सञ्चालन गरेर जुन बेनिफिट हामीले पाउनु पर्ने हो, आज नागरिकहरूले समाजले त्यो बेनिफिट हामीले पाइरहेका छैनौँ। त्यसैले त्यो श्रम आपूर्ति मात्रै होइन, इभन स्किल्ड वर्कर, हाइली स्किल्ड वर्कर, हाई कन्सल्टेन्टहरू पनि नेपालभित्रैबाट तयार गर्नुपर्ने हुनाले त्यो इन्स्टिट्युसनल डेभलपमेन्ट पनि साइमल्टेनियसली जानुपर्ने छ। त्यतातिर पनि सरकारले ध्यान दिएको चाहिँ नि देख्दिनँ। अर्को चाहिँ नि यो पनि कुरा अहिले चाहिँ नेत्र सरले पनि भनिसक्नुभयो, हाम्रो माइन्डसेट। कुनै पनि मान्छेले यदि लगानी गर्छ भनेदेखि उसले डेफिनेटली चाहिँ प्रफिट कमाउँछ। हाम्रो माइन्डसेट चाहिँ के छ भनेदेखि कुनै पनि मान्छे लगानी गर्न आयो भनेदेखि यो चोर हो, यो फटा हो, यो व्यापारी हो, यो उद्योगपति होइन, यहाँ कमाउन आएको भन्ने छ। त्यो माइन्डसेटमा चाहिँ हामीले चेन्ज ल्याउनु पर्छ र त्यो चेन्ज ल्याउने काम पनि चाहिँ सरकारले गर्नुपर्छ भन्ने चाहिँ मेरो हो। मेरा यी चाहिँ प्रश्नहरूको मेरा प्रश्नहरूको उत्तर चाहिँ यहाँसँग छ कि छैन त्यो चाहिँ म अनुरोध गर्छु मलाई दिनको निम्ति। सरहरूसँग मैले त्यो एड्रेस गर्न लागेँ ध्रुव सर। हस् डमर सर, त्यो साह्रै गहन प्रश्नप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यसमा मूलत कस्तो छ भने हजुर, लगानी बोर्डले, म त्यहाँ हुँदाखेरिको अहिले घनश्यामजीले पछिल्लो स्ट्याटस भन्नु होला, कुनै पनि विषयसित रिलेटेड एजेन्डा भयो भने हामीले तत्कालीन विभाग, त्यो क्षेत्रको विभागीय मन्त्री, लगानी बोर्डको बैठकमा आमन्त्रण गर्छौँ र ती इस्युहरू जुन अघि यहाँले उठाउनुभयो, एक्सपर्टका कुराहरू, श्रमका कुराहरू, यी कुराहरूलाई चाहिँ नि त्यो बैठकमा छलफलमा ल्याएर अब कस्तो जनशक्तिहरू त्यो आयोजनामा प्रयोग गर्ने, नेपालमा उपलब्ध छ कि छैन, यी यावत कुराहरूलाई विश्लेषण गरेर उसले कति चाहिने फरेन एक्सपाट्रिएट ल्याउने त भन्ने कुराहरू पनि त्यहाँ छलफल हुन्छ। त्यसरी चाहिँ स्वीकृति प्रदान गरिन्छ। अब एउटा यही प्रसङ्गमा मैले साह्रै जोड्न पनि खोजेँ। वास्तवमा श्रमको इस्यु पनि एउटा विदेशी इन्भेस्टरको लागि एउटा ठुलो एउटा च्यालेन्जिङको रूपमा भएको छ। हामी कहाँ एउटा अब यो के भन्न हुने हो कि होइन, अति ओभर चाहिने पोलिटिकलाइजेसनले गर्दाखेरि वास्तवमा लगानीकर्ताहरूलाई पनि गाह्रो छ। एउटा कुनै अस्ति मैले न्युज हेरेको थिएँ, उनको त्यो टनेलमा एउटा मजदुर चाहिने मृत्यु भएपछि 50 लाखको कम्पेन्सेसन दाबी भयो अरे। सायद त्यो इस्यु अझै नै सल्टिया छैन जस्तो लाग्छ। र त्यो अरू प्रोजेक्टको एक दिन चाहिने कन्स्ट्रक्सन रोकियो भने करिब +6 करोड चाहिने त्यो इन्भेस्टरलाई घाटा पर्दो रहेछ एक दिनको डिलेले गर्दाखेरि। यस्ता कस्टहरू चाहिने त्यो प्रोजेक्टमा आउँछ। उत्तम सरको अनम्युट गर्नु सर। अनम्युट गर्नुहोस् त उत्तम सरको। बोल्दा म्युट भयो।
अनम्युट गर्नु, मैले चाहिँ नि अनम्युट गर्न उ गरेको छु, अनि अनम्युट गर्न सक्नुहुन्छ। फेरि mute भयो। सरले गर्नु परेन, उहाँ आफै होस्ट हुनुहुन्छ सर, त्यसले गर्दाखेरि ए ल राख्नु पर्दैन। सरले आफै अनम्युट गरेर गर्न मिल्छ ल। फेरि हेर्नु, उत्तम सरको म्युट भएको छ, अनम्युट गरौँ। अब ठिक भयो, बोलौँ। अनि मैले त मेरो सिद्धाएँ, मैले घनश्यामजीलाई एड गर्नुहोस् कि भनेको। हस् सर, ए मैले टाइम पनि धेरै कम छ सर, मैले बुलेटमा मात्रै भन्छु है सर। एउटा चाहिँ हजुरले उठाउनु भएको एकदमै सही कुरा हो सर। हाम्रोमा ह्युमन रिसोर्सको एकदमै ठुलो समस्या हो। कस्तो भने स्किल्ड म्यान पावर चाहिँ वास्तवमा अहिले पनि परियोजनाहरूले खोज्यो भने पाउँदैनन्। हाम्रोमा चाहिँ स्किल्ड म्यान पावर छैन र अब हामी त देखेकै छौँ विदेश पठाउने म्यान पावर पनि हामी स्किल पठाउन सकिरहेको छैनौँ। अनस्किल्ड म्यान पावर हुनाले हामीले जति रेमिटेन्स त्यो विदेशमा गएर उनीहरूले कमाउनु पर्ने हो कम्पेयर टु अदर साउथ एसियन रिजन, हाम्रो म्यान पावरले त्यति धेरै कमाइरहेको छैन। हामी कम्पेयर टु त्यही भियतनाम, बङ्गलादेश, इन्डिया केही मान्छेहरूसँग गल्फ कन्ट्रीहरूमा जाने लेबरकै कुरा गर्ने हो भने हाम्रो भन्दा बढी उनीहरूले कमाउँछन्। कारण के भन्दा उनीहरूको चाहिँ रिलेटिभली स्किल्ड हुन्छन्। हाम्रोमा स्किल्ड म्यान पावरको ठुलै समस्या छ सर। र अझ माथिल्लो लेभलमा त एकदमै ठुलो ग्याप छ। र त्यो भावनाले पिपिपीको एउटा राम्रो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हजुरको यो अथवा एफडिआईकै भनौँ न, एफडिआईको चाहिँ राम्रो कन्सेप्ट के हो भने एफडिआई भनेपछि पैसा पनि आउँछ, सँगसँगै टेक्नोलोजी र स्किल ट्रान्सफर पनि हुन्छ। र त्यो हिसाबमा चाहिँ नेपालले भनौँ न एफडिआई बढी ल्याए सँगसँगै कन्डिसन्स चाहिँ अझ बढी के राख्नुपर्छ भन्दाखेरि त्यो पैसा सँगसँगै स्किल पनि आउनु पर्यो। त्यो हुँदाखेरि हामीले ओभर द टाइम हाम्रो स्किल म्यान पावर हामी यहीँ नै जेनेरेट गर्न सकौँ, त्यो उसबाट स्किल ट्रान्सफर होस् भन्ने एफडिआईको मेन उद्देश्य हो। वास्तवमा संसारभरि त्यही हो। एफडिआई भनेको पैसा मात्रै होइन, पैसा भन्दा पनि ठुलो चाहिँ टेक्नोलोजी र स्किल ट्रान्सफर हो। नत्र भने आखिर पैसा के हो, उसले लगानी गरेको पैसा त नाफा जति सबै उसले रिप्याट्रिएट गर्न पाइहाल्छ भनेपछि उसले लगानी गर्छ, पैसा त लिएर जान्छ। तर छोड्ने के त भन्दाखेरि छोड्ने चाहिँ हजुरको स्किल र टेक्नोलोजी हो। र त्यसमा चाहिँ अब त्यो बिस्तारै अब भनौँ न स्किल त अलिअलि ट्रान्सफर चाहिँ भइरहेछ। जस्तै हजुरको यही हाइड्रोकै कुरा गर्ने हो भने यो भोटेकोसी नर्वेजियनले बनाएपछि अहिले जति पनि प्राइभेट सेक्टरले हाइड्रो पावरहरू डेभलप गरिरहेछन् प्राय सबैजना त्यही भोटेकोसीको इन्जिनियरहरू छन् त्यहाँ काम गरेको। भने त्यसरी आखिरी ट्रान्सफर चाहिँ हुँदो रहेछ। टाइम चाहिँ वास्तवमा लाग्छ। अघि हजुरले भन्नुभएको त्यो अप्पर कर्णालीको विषय पनि अलिक वास्तवमा कानुनीकै छ। त्यो कस्तो भने त्यत्रो इन्जिनियरहरू चाहिँ रुड्कीमा गएर नेपाल सरकारले पढाएर ल्यायो होइन, परियोजना चाहिँ यस्तो छ। त्यो होइन हाम्रो पक्षको कमजोरी पनि देखिन्छ परियोजनामा चाहिँ यो टाइम ओभररनसँगै कस्ट ओभररन हुन्छ। कस्ट ओभररन भएपछि भाइबल प्रोजेक्ट पनि भोलि चाहिँ फिजिबल हुँदैन, फाइनेन्सियल फिजिबल हुँदैन, धेरै अरू समस्याहरू आउँछन्। पश्चिम सिटीकै कुरा गर्ने भने यति धेरै समस्या आइसक्यो अहिले। र त्यो हिसाबमा चाहिँ डिले हुँदा धेरै चाहिँ घाटा नेपाललाई नै हुन्छ। त्यो भएर यो टेक्नोलोजी अनि ह्युमन रिसोर्स एकदमै असाध्यै महत्त्वपूर्ण विषय सर, हजुरले भन्नुभयो। मैले यति मात्रै थप। हस्, धन्यवाद। अब मैले यहाँ चाहिँ नि 2-3वटा चाहिँ अरू छ, प्रकाश पाण्डे सरको पनि छ। एउटा चाहिँ नि मैले यहाँहरूले उत्तर दिँदाखेरि कुनै बेला चाहिँ नि राख्नुभयो हुन्छ। एउटा चाहिँ नि बडा प्याराडोक्सिकल सिनारियो चाहिँ नि देखिन्छ कि जस्तो चाहिँ डुइङ बिजनेस रिपोर्ट भनेर जुन आइएफसीले जुन निकाल्छ त्यसमा चाहिँ चीन चाहिँ नि बिजनेस गर्ने इन्भाइरोमेन्टको दृष्टिकोणबाट नेपालभन्दा धेरै पछाडि छ। तर फरेन डाइरेक्ट चाहिँ नि एफडिआई चाहिँ नि चीनमा सबभन्दा माथि छ। अघि भर्खर चाहिँ उत्तमजीले भन्नुभएको तथ्याङ्कमा पनि भयो। के त्यस्तो कुरा हुन्छ जब बिजनेसको इन्भाइरोमेन्ट छैनौँ भनेर हामी भन्छौँ, डुइङ बिजनेसले देखाउने त्यही नै हो, तर लगानी सबभन्दा धेरै त्यसमा आउँछ। के हाम्रो क्रक्स चाहिँ नि मेजर चाहिँ नि एउटा भन्छ नि नेपालीमा चाहिँ नि 32 लक्षणले युक्त भएको भन्दाखेरि 32वटा लक्षण बराबर चाहिँ नि थिएनन्। 2टा लक्षण मात्रै नभएको केटी बिहा गर्दाखेरि कामै नलाग्ने चाहिँ नि भयो।
खानभन्दा अगाडि उठ्नै नसक्ने, खाएपछि सुत्नै नगर्न सक्ने, नखाई लोत्र्यान खाई सोत्र्यान भन्ने वाला छ। त्यस्तै मेजर दुईटा भएको जस्तो त्यस्तो कुनै टक्स मेजर प्रब्लम हुनसक्छ। अब यो पनि सरहरूले अरूले गर्ने प्रश्नमा हाम्रो इन्भाइरोन्मेन्ट नहुँदा हाम्रो मार्केट मेजर प्रब्लम हो कि इन्भाइरोन्मेन्ट भन्दा पनि मार्केट प्रब्लम हो कि मार्केटको साइज भन्ने कुरा यहाँहरूले आफ्नो कुनै उत्तरमा कुनै बेला राख्नु होला। मैले अहिले प्रकाश सरलाई उहाँको प्रश्न राख्नलाई अनुरोध गर्छु। त्यसपछि अरूमा धीरजीको नि हात उठिएछ है। हस् हस्, कि दुईटै राखेर तिनटै राखेर गर्ने एकैचोटि फरक हुनसक्छ। मिल्यो भने हुन्छ, नत्र भए छोटा छोटा नै गरौँ। हजुर, धन्यवाद। मेरो प्रश्न भन्दा पनि एउटा दुईटा मेरो आफ्नो अनुभवबाट कुरा गर्नु खोजेँ। जस्तो हामीले पोखरामा मणिपाल हस्पिटल बन्यो हैन, अब इन्डियाबाट आयो, ग्रुप आएर बन्यो। म त्यहाँ पोखरामै बसिरहेको बेलामा त्यहाँको बाटो त्यहाँ जाने हस्पिटल जाने बाटो खराब थियो। अनि मैले त्यहाँ अब यसो साथीभाइहरूसँग के भन्यो भने होइन, त्यो त बाटो राम्रो बनाइदिएको हुन्थ्यो नि त। हाम्रै मान्छे जाने हुन्, बिरामी हाम्रै देशका मान्छे बिरामी जाने हुन्, त्यस्तो बाटो खाल्टो छ, बर्खामा पानी जम्मै गर्छ भन्दाखेरि त्यहाँ के भयो, त्यसले ट्याक्सै तिरेको छैन भने। अब हाम्रो अहिले माइन्डसेटको कुरा आयो नि त। मैले के भने तपाईँले त्यहाँ जाने बाटो राम्रो बनाइदिनु भयो भने यति मान्छे आउँछन्, के अरे इन्डियाबाट पनि कुनै मान्छे आएका छन्, वरिपरिबाट सबै मान्छे आएका छन्, पोखरालाई कति फाइदा हुन्छ त्यो कुरो विचार नगरेर नगरपालिकालाई तिर्नुपर्ने ट्याक्स त्यो हस्पिटलले तिर्दिएन भन्यो। अब हाम्रो त्यो इस्यु रिजल्भ गर्ने त कसले त भन्दाखेरि त्यो मेकानिजमै रहन्छ। त्यतिखेर उसले एउटा कुरो देखायो, मणिपाल हस्पिटलको म्यानेजमेन्टले एउटा कुरा देखायो, यस कारणले हामीले ट्याक्स तिर्नु पर्दैन, तिमीहरूले भनेको ट्याक्स भन्यो। नगरपालिका के भन्छ, होइन हामीले ट्याक्स लाउने अधिकार भएको क्षेत्रमा तिमीले ट्याक्स तिर्नै पर्छ। अब पछि कसरी रिजल्भ भयो त्यो थाहा छैन। त्यो के भनेदेखि एउटा इस्यु आयो भनेदेखि अब अहिले यो लगानी बोर्डको कुरा आयो, लगानी बोर्डले त्यस्ता अब पछिको कुराहरूलाई त्यस्तो इस्युहरूलाई हेर्छ कि हेर्दैन मलाई त थाहा छैन, उहाँहरूको कुरा भन्नुभयो। दोस्रो कुरा एउटा लेबरको कुरामा म एउटा कुरो के भन्छु भने एउटा सिम्पल यो कोल्ड स्टोरमा म एउटा अफिसियल उसमै मलाई त्यहाँ जानु पर्यो र म गएँ। ठुलै अब काठमाडौँको एउटा ठुलै मध्येको एउटा कोल्ड स्टोर हो। अनि त्यहाँ त मैले त्यहाँ काम गर्ने मान्छेहरू इन्डियनहरू देखेँ। कहाँको मान्छे भने इन्डियन हो कि तराईको त्यो त थाहा हुँदैन नि, यिनीहरू इन्डियाको मान्छे हो। किन आए त यहाँ इन्डियाको मान्छे भन्दाखेरि त्यो कोल्ड स्टोरमा टेम्परेचर मेन्टेन गर्न जान्ने मान्छे नेपालमा पाउँदैन। अब हामीले के भनेदेखि हामीलाई यस किसिमको मान्छे चाहिन्छ, हामीले यस्तो किसिमको कोल्ड स्टोर बनाउँछौँ, हामीलाई कोल्ड स्टोर चाहिन्छ भनेर भन्ने, तर हामीले त्यो अनुसारको मान्छेलाई देशभित्र पनि बनाउन नसक्ने, विदेशमा गएर तालिम गरेर नि ल्याउनु होइन। यो चलुन्जेलसम्म त हामीले विदेशमा मान्छेको लागि भर पर्नै पर्यो होइन। यो त हामीले एउटा कुरा हामीले बुझ्नै पर्छ। अब अर्को एउटा कुरो हामीले कस्तो उसमा छौँ भनेदेखि यो सुरुकै कुरो हो, एउटा विदेशमा एकजना महिलालाई घरेलु सहयोगी काम गर्नेको रूपमा यहाँबाट गइछन्। अब त्यहाँ गएपछि उनलाई के भनेछ भने घरको मालिकले हुबर चलाऊ भनेछ। अब उसले हुबर भनेको त थाहै थिएन, भ्याकुम क्लिनर त नभनेको, उसले त्यो विषय नै कहिले देखाएको थिएन होइन। भनेपछि यस्तो मान्छे किन पठाएको भनेर पठाउनेलाई मान्छेलाई त्यो सुरुको कुरा हो, धेरै वर्ष पुरानो कुरा। त के भनेदेखि हामी त यस्तो लो टेक्नोलोजीको ठाउँमा बसेका छौँ होइन। त्यस्तो ठाउँबाट हामीले अहिले स्टेट अफ द आर्ट नयाँ खालको कुनै पनि चिज लिएर आयो र त्यहाँ त्यस्तै खालको टेक्नोलोजीलाई चलाउने मान्छे चाहिन्छ। तर त्यो हाम्रो त्यो विचार अझसम्म पनि जान सकेका छैन कि अब मान्छे हामीले मागिदिएपछि आउँछ भन्नु होइन। अब आउँछ त आउँछ, तर कस्तो मान्छे आउँछ भनेदेखि त्यो काम गर्न नजान्ने मान्छे मात्रै हाम्रो देशमा भइरहेको छ होइन। के अरे
गाउँबाट आएको मान्छे आउँछ होला, सहरमा छ भनेदेखि त्यो अलिअलि पढेको छ होला, अब अहिले चाहिँ अलिअलि कम्प्युटर चलाउन जान्ने मान्छे निस्कियो होला, त्यति हो। तर हातको सिप भएको मान्छे प्रडक्सन गर्ने काममा अझै पनि हाम्रो देशमा कमजोरी भइरहेको छ। यो हाम्रो पनि के छ भनेदेखि त्यो काम गर्न जानु भनेको हामी पनि अलिकति तल्लो लेभलमै गएको भन्ने मान्छे यस्तो छ। अब एउटा कुरो अहिले आइरहेको छ भने यो टोटल इकोनोमी, वर्ल्डको इकोनोमीमा चाहिँ ट्रेडलाई भनौँ अथवा कमर्सियल इन्भेस्टमेन्टलाई भनौँ अथवा यो चाहिँ नि मनी लन्ड्रिङको कुरा भनौँ, एफएटिएफको कुरो भनौँ, यो चाहिँ अफिसियल एसिस्टेन्सको कुरो भनौँ, कमर्सियल इन्भेस्टमेन्टको कुरो भनौँ, त्यो चाहिँ जोडिएर आइरहेको छ कि हामी यो सुन्छौँ होइन। भित्रको कुरो त थाहा छैन, तर यसो बाहिर पत्र पत्रिकामा आएको कुरा सुन्दाखेरि अथवा कुनै डिस्कसनमा यसो भएको सुन्दाखेरि के देखिन्छ भने यी सबै कुरो जोडिएर होइन इन्टरनेसनल लेभलमा चाहिँ आइएमएफले होस् अथवा एफटिएफले होस् अथवा त्यस्तो कुरो छलफल भइरहेको देखिन्छ क्या। तर हामीलाई चाहिँ अहिले अझसम्म पनि त्यसलाई एकीकृत रूपमा गएर हेर्न चाहिँ अलिकति कमजोरी नै छौँ कि त्यतापट्टि जस्तो लाग्छ। मेरो चाहिँ यति मात्रै कमेन्ट हो। हस् ल उत्तम सर, केही चाहिँ भन्नु छ यसमा? उत्तम सर। हजुर सर, भिर सर र दुईजना हाम्रो रामबाबु सरले होइन बुझेँ अहिले होइन, यसको उत्तर चाहिँ केही भन्नु पर्ने छ कि? थोरै जोड्छु हजुर, थोरै मात्रै। हजुर सरले जुन उठाउनु भएको एउटा लेबरको इस्यु थियो अथवा हाम्रो मेन पावरको इस्यु भनौँ, त्यो चाहिने सरको आफ्नो अनुभव सेयर गर्नुभयो, त्यो हामीले पनि रियलाइज गरेका छौँ। एकदम क्रिटिकल अवस्था छ हजुर हाम्रो लेबरहरूको, जुन यहाँ अब यसलाई यसो विश्लेषण गर्दाखेरि कता कता हाम्रो यो शैक्षिक प्रणालीमै हामी कता अलिकति हाम्रो अस्पष्टता अथवा त्यो कारणले गर्दाखेरि हामीले अब यो सिटिभिटीका कुराहरू आछन्, त्यतातिर ध्यान दिएर हाम्रो मेन पावरको अलिकति स्किल बढाउने अथवा स्किल मेन पावर बनाउनेतिर त्यतातिर कता कता अलिकति ल्याप्सेस हो कि भन्ने कुरो म प्रकाश सरको भनाइसित सहमत छु। त्यो दृष्टिकोणबाट पनि यसलाई हेर्नुपर्छ कि। अनि दोस्रो प्रकाश सरले उठाउनु भएको जुन एफटिआईको हकमा इलिगल पैसा पो आइराखेको छ कि अथवा त्यो पनि एउटा चाहिँ नि एफटिआईको हिसाबमा एउटा च्यालेन्जिङ हेर्नुपर्ने कुरो त्यो छ सर। अहिलेको जुन यो मनी लन्ड्रिङका पैसाहरू कता कता घुम्छ, कता के आउँछ, यस्तै एक दुईवटा केसहरू लगानी बोर्डमा आएका पनि थिए हगि। अब यो पनि एउटा सिरियसली हेर्नुपर्ने अथवा यसलाई छानबिन गर्नुपर्ने अवस्था चाहिने छ सर। अब मैले यसमा यति नै भने। हस् अब ल चाहिँ नि दाइले राख्नु न त। ल नमस्कार है, उत्तमजीलाई अनि घनश्यामजीलाई एकदम राम्रो प्रस्तुतिको लागि चाहिँ धन्यवाद। धेरै कुराहरू चाहिँ पहिला आइसकेकै छन्। मलाई चाहिँ नि कस्तो लाग्छ भनेदेखि हामी यो वैदेशिक लगानी के अरे लगानी प्रवर्धन गर्ने भन्ने सम्बन्धमा संस्था चाहिँ नि स्थापना चाहिँ नि हामीले गऱ्यौँ। यो अरूले पनि गरेका छन्, अरू देशमा पनि गरेका छन्, हामीले पनि गरौँ भनेर गरियो। तर त्यसलाई चाहिँ जनस्तरमा चाहिँ लगानी प्रवर्धन गर्नलाई जनस्तरमा जुन किसिमको चाहिँ चेतना ल्याउनु पर्थ्यो हैन, विदेशी लगानी किन आउनुपर्छ, हामीले किन ल्याउनु पर्यो भन्ने कुरा नबुझाएको, बुझाउन नसकेको अथवा हाम्रा नेताहरूले बुझ्न नचाहेको कारणले के भयो भनेदेखि यो जम्मै लगानीकर्ताहरू चाहिँ नि धूर्तहरू हुन्, नाफा कमाएर जाने भन्ने हिसाबले सबैले असजिलै गर्ने चाहिँ नि प्रवृत्तिले गर्दाखेरि यो लगानी प्रवर्धन चाहिँ नि हुन चाहिँ गाह्रो छ। मैले 2045-46 सालमै चाहिँ नि यो एकद्वार प्रणालीको चाहिँ कार्यमूलक लेखा परीक्षण गर्ने भनेर महालेखा परीक्षकमा हुँदाखेरि कार्यमूलक लेखा परीक्षण गर्नलाई अब विभिन्न निकायहरूसँग जाँदाखेरि अब भन्नलाई एकद्वार प्रणाली भनेको छ, तर कसैले पनि आफ्नो चाहिँ नि अडान चाहिँ नछोड्ने। उद्योग विभागलाई चाहिँ एकद्वार प्रणालीको चाहिँ केन्द्र भनेर चाहिँ राखिएको थियो। अब सामानहरू ल्याउनु पर्छ भन्सारले चाहिँ नि आफ्नो जिद्दी नछोड्ने हगि। अब उद्योग विभागले भनेको कुरा चाहिँ ठ्याक्कै नमान्दैन, करले नमान्दैन। अनि एकद्वार प्रणाली भन्ने कुरा चाहिँ के भयो भने त्यो लेखियो,
तर चाहिँ नि व्यवहारमा चाहिँ आएन। ती चाहिँ नि लगानीकर्ताहरू चाहिँ उद्योग विभागमा पनि उद्योग विभाग छ उसले गरिदिन्छ भनेर सैद्धान्तिक रूपमा भनिएको छ, तर भन्सारले चाहिँ नि अहिले गरेछ भन्सारमा पनि धाउनै परेछ, अनि करमा पनि धाउनै परेछ, वनमा पनि धाउनै परेछ। सबै कुरोमा हामीलाई यो कुरो चाहिन्छ भनेर चाहिँ भनिसक्यो, यो चाहिँ लगानी प्रवर्धन गर्ने हो भनेर भनेपछि पनि सबले आफ्नो मेरो गोरुको 12% भनेर चाहिँ नि त्यो उद्योगले चाहिँ नि अब त्यो कर्मचारीको मानसिकताले गर्दाखेरि अब के भनेदेखि सैद्धान्तिक रूपमा भने पनि व्यवहारमा नआउने। उद्योग विभागले भने किन मान्ने हामीले? हाम्रो अनुसार चाहिँ नि छ, अनि हाम्रो चाहिँ कर छ, करको आफ्नै नियम छ भनेर भनेपछि के भयो भनेदेखि त्यो एकद्वार प्रणाली भन्ने कुरालाई चाहिँ व्यवहारमा चाहिँ आउनै सकेन। लगानीकर्ताहरूले चाहिँ नि दुःख पाइरहे, त्यो एउटा। अर्को अघि पनि प्रश्न उठिसक्यो, जनतालाई चाहिँ नि अब जग्गाको सबभन्दा ठुलो समस्या छ, त्यसपछि पूर्वाधारको समस्या छ। सरकारले चाहिँ नि पूर्वाधार नबनाइदिँदाखेरि अब कहाँ गएर चाहिँ नि गर्नुपर्ने हो? उसले त उद्योग मात्रै स्थापना गर्ने भयो, तर अथवा चाहिँ नि आयोजना सञ्चालन गर्नुपर्ने भयो। अरू सडकसँग जोडिदिने काम चाहिँ समयमा नहुँदाखेरि चाहिँ नि त्यो लगानीकर्तालाई चाहिँ नि एस्योरेन्स नहुने। अर्को कुरो चाहिँ नि यो सरकारी नीतिमा चाहिँ नि यो पैसा फिर्ता लैजाने विषयमा पनि जहिले पनि हल्ला चलिरहने। यो चाहिँ नि सरकारको चाहिँ नीति के हुने हो, सरकारले चाहिँ दिने हो कि होइन भन्ने विषयमा त्यसले पनि चाहिँ नि लगानीकर्ताहरूलाई चाहिँ अन्यल भइरहने। मेरो चाहिँ लगानी सुरक्षित छ कि छैन, रिटर्न चाहिँ मैले लैजान सक्छु कि सक्दिनँ भन्ने कुराहरू आउने। त्यसकारण कस्तो जस्तो लाग्यो भनेदेखि सैद्धान्तिक रूपमा चाहिँ हामी चाहिँ एकद्वार प्रणाली लगानी प्रवर्धन गर्नुपर्छ भनेर भन्ने, तर त्यसको लगानी प्रवर्धन गर्ने मान्छे त नाफा होस् भनेर आउने हो नि। त्यसलाई नाफा हुने किसिमका अब लेबर लका कुराहरू छन्। अब कति समयमा चाहिँ उसको उद्योग चल्दैन, तर चाहिँ लेबरहरूले चाहिँ नछोड्ने होइन। त्यस्ता कुराहरूले गर्दाखेरि लगानी प्रवर्धन गर्न समग्रतामा चाहिँ हामीले अझै पनि प्रयास हुन नसकेको अथवा हामी चाहिँ नि सिन्सियर नभएको हो कि जस्तो चाहिँ लाग्छ। अनि जनशक्तिको समस्या त यहाँ उठाइहाल्यो, जनशक्तिको समस्या चाहिँ छँदैछ। अब मानिसहरू शैक्षिक मिल्दो शैक्षिकता भएका मान्छे अथवा जनशक्ति नपाउने, जम्मै मान्छे चाहिँ नि यहाँ लगानी ल्याउने भन्ने मान्छे चाहिँ जम्मै अरब गएर बस्ने काम गर्ने मान्छे, त्यस्तो किसिमको चाहिँ नि अवस्था छ। त्यसले गर्दाखेरि लगानी प्रवर्धन चाहिँ नि समस्यामूलकै छ भन्ने चाहिँ लाग्छ र यसमा चाहिँ समग्रतामा सोच्नुपर्छ। र अरू एजेन्सीले, लगानी बोर्डले मात्र केही गर्न सक्दैन, अरू एजेन्सीहरूले यस विषयमा गम्भीरता, त्यसलाई मात्रै छोडिदिएर भएन नि, त्यो अरू गर्नुपर्ने। अर्को कुरा के लाग्यो भनेदेखि त्यो लगानी बोर्डको सिइओको विषयमा चाहिँ अस्ति नै त्यत्रो विधि चल्यो, यो कुरा त बाहिर पनि जान्छ। अब सिइओ नियुक्ति नै चाहिँ नि वैध किसिमले भएन, योग्यता नपुगेको मान्छे भयो भनेर पत्रिकामा आउँछ। अब त्यत्रो चाहिँ नि ऊ हुन्छ भनेपछि मान्छेलाई चाहिँ नि हेर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो लगानी बोर्डमै कस्तो मान्छे राख्छ, सरकार चाहिँ नि सिन्सियर छैन कि भन्ने चाहिँ नि मेसेज त जान्छ नि धेरै थोरै होइन। त्यसकारण यस्ता कुराहरूले प्रभाव पारेको छ जस्तो लाग्छ। हस् ल, मेरो धेरै नभनौँ, यतिले मैले बिदा भएँ। यसमा उत्तमजीको केही? घनश्यामजी, यो प्रत्यक्ष तपाईँसित रिलेटेड हो, तपाईँ चाहिँ नि तपाईँले एड्रेस गर्नु। म चाहिँ नि उहाँको स्पेसलाइजेसनै यही हो क्या सर, यो स्टेक होल्डर इन्गेजमेन्ट। ल घनश्यामजी। हस् सर, धन्यवाद सर। म एकदमै छोटो मात्र राख्छु सर। पहिलो कुरा चाहिँ अघि ध्रुव सरले राख्नुभएको विषयमा चाहिँ जस्तो डुइङ बिजनेसमा चाहिँ वास्तवमा चाइनाले धेरै इम्प्रुभ गरिसक्यो सर। अहिले चाहिँ हामी नेपालभन्दा त ऊ धेरै माथि छ सर। अहिले उसको ऱ्याङ्किङ चाहिँ हामी 94 छौँ क्या, र ऊ चाहिँ 33-32मा पुगिसक्यो। अब इन्डिया हामीभन्दा माथि छ, तर साउथ एसियन रिजनमा चाहिँ हामी बङ्गलादेश, पाकिस्तान, मालदिभ्स अनि श्रीलङ्का, अफगानिस्तान यिनीहरूभन्दा चाहिँ हामी माथि नै छौँ। त्यो हुँदाखेरि अरूभन्दा चाहिँ हामी माथि छौँ, तर हामीभन्दा अगाडि चाहिँ इन्डिया र चाइना छ। अब मुख्य चाहिँ फेरि हामीलाई प्रकृतिले पनि साथ दिएको चाहिँ के हो भने हामी यति ठुलो संसारका यति ठुला जायन्ट
इकोनोमी तीमाथि पनि अब ग्लोबल्ली ठुलो हुँदै गरेका दुईटा इकोनोमीको बिचमा छौँ। त्यो भएर यतिखेर चाहिँ हामी एकदम स्मार्ट बिजनेसम्यान हुनुपर्छ कि वास्तवमा नेपाल चाहिँ स्मार्ट बिजनेसम्यान भएर दुवैतिर चाहिँ असाध्यै राम्रो सम्बन्ध भने इकोनोमिक सम्बन्ध राखेर चाहिँ अनि बिजनेस चाहिँ गर्नुपर्ने एकदमै राइट टाइम हो अहिले चाहिँ, किनभने दुईटा असाध्यै धनी देशहरू धनी भइरहेछन् र हामी त्यो दुईटाको बिचमा गरिब छौँ भन्नलाई विदेशमा गएर भन्न पनि लाज हुन्छ वास्तवमा, किन चाइना पनि हाम्रो छेउमा छ, इन्डिया पनि छेउमा छ, हामी चाहिँ असाध्यै गरिब छौँ भन्दाखेरि असाध्यै यो लाज मर्नु विषय छ वास्तवमा। किनभने त्यो धनीको छेउमा बसेपछि हामी व्यवहारिक रूपमै हेर्दाखेरि पनि धनीको छेउमा बसेपछि साना साना व्यवसाय पाउँछ, त्यो मान्छे गरिब मान्छे पनि धनी हुन्छ कि वास्तवमा। त्यो चाहिँ हामीले अलिकति त्यसमा हामी कमजोरी भएको हौँ कि जस्तो लाग्छ मलाई, किन बिजनेस लिनलाई हामी कमजोर भएका हौँ कि, नत्र भने ठुलो बिजनेसम्यानको छेउमा गरिबै मान्छे बस्यो भने पनि साना साना बिजनेस त्यही ठुलो मान्छेबाट लियो भने पनि ऊ धनी हुन्छ भने हामीले चाहिँ ठुलो नसोचिकन इन्डिया र चाइनासँग साना साना बिजनेस मात्रै लियौँ भने पनि यति सानो पपुलेसन यो 3 करोड 3.5 करोड भन्छन्, तर अब विदेशमा जाने पपुलेसन घटाउने हो भने त 2 करोड भन्दा कमै, अझ 1.5 करोड जति होला हामी भने यो त के भन्ने, यो त इन्डियाको एउटा प्रान्त भन्दा चाहिँ धेरै सानो छौँ हामी। त्यो हिसाबमा असाध्यै चाँडै प्रगति गर्नुपर्ने चाहिँ हो, तर अब त्यही हो, अब हुन्छ भन्ने एउटा कामना गर्दै ऊ गरौँ। र अघि सरले उठाउनु भयो एकदम सही हो, त्यो वास्तवमा हाम्रो इन्टिग्रेटेड अप्रोच चाहिन्छ क्या। अघि सरले असाध्यै राम्रो विषय उठाउनु भयो, हाम्रोमा इन्टिग्रेटेड अप्रोच छैन। कस्तो इन्भेस्टर आउँछ अनि इन्भेस्टर आउँदाखेरि चाहिँ हामीले एकचोटि त्यो एउटा इन्भेस्टरले नेपालमा उद्योग स्थापना गरुन्जेलसम्म कतिवटा निकाय चाहिँ जानु पर्दछ त भनेर हामीले हेरेका थियौँ कि 27वटा निकाय जानु पर्दो रहेछ कि। भनेपछि एउटा इन्भेस्टर चाहिँ उसको बिजनेस इस्टाब्लिस गर्न 27वटा निकायमा धाउने हो भने त कुनै पनि इन्भेस्टर आउनेवाला छैन। त्यो हिसाबमा चाहिँ अहिले इन्टिग्रेटेड अप्रोच चाहिँ वास्तवमा वान स्टप सर्भिसको कन्सेप्ट चाहिँ आएको हो। लगानी बोर्डमा पनि वान स्टप सर्भिस छ र यता उद्योग मन्त्रालयले पनि एकलद्वार ऊ चाहिँ सुरु नै गरिसकेका छ। तैपनि अघि सरले भने जस्तै त्यो एकद्वार त भनेको छ, तैपनि सबै निकाय बिच त्यो इन्टिग्रेसन चाहिँ अझै हुन सकेका छैन कि जस्तो चाहिँ छ। अब हेरौँ, अब यो कस्तो भने अब डिस्कोर्समा आइसकेका छन् यी विषयहरू र अब पक्कै सुधार होला त्यो आशा गरौँ। र धनीको छेउमा बसेपछि हामी पक्कै धनी हुन्छौँ होला। र डुइङ बिजनेसमा चाहिँ रिलेटिभली यस्तो छ, इन्डिकेटर धेरैवटा हुन्छन् सर। जस्तो एउटा चाहिँ कम्पनी रजिस्ट्रेसनको कुरा भयो, क्रेडिट लिने कुरा भयो होइन, उसको रिप्याट्रिएसनका कुराहरू भए, अनि यी सबै कुराहरू जोडिएर डुइङ बिजनेसको ओभरअल स्कोर राख्छ। त्यो हुँदाखेरि अब हाम्रो चाहिँ अलिकति बढ्न चाहिँ बढ्या छ, तैपनि अब गर्नुपर्ने चाहिँ त्यही हो। अब धेरै चाहिँ बाँकी चाहिँ छन् वास्तवमा। अब धेरैले राखौँ अनि हामी हस् ध्रुव सर धन्यवाद। र प्रस्तुता हाम्रो उत्तम सर र घनश्याम सरले जे कुराहरू राख्नुभयो, थोरै मेरो चाहिँ यहाँहरूसँग सप्लिमेन्ट पनि र थोरै मात्रै जिज्ञासा छ, धेरै छैन। त्यस्तो यो 3-4वटा कुराहरूले चाहिँ हाम्रो फरेन इन्भेस्टमेन्टलाई असाध्यै धेरै असर गरेको छ भन्छन् विज्ञहरू। गत वर्षको चाहिँ यो रोजगार सम्मेलनमा पनि यो सम्बन्धी धेरै कुराहरू आएको थियो। हाम्रो जनशक्तिको कुरा अघि हाम्रो दामोदर सरले उठाउनु भयो, कति जनशक्ति कुन सेक्टरमा चाहिन्छ भन्ने चाहिँ त्यो व्यापक डिस्कसन भएको थियो त्यहाँ। र अहिले चाहिँ इमर्जिङ सेक्टरहरू कुन हुन् भन्ने पनि आइडेन्टिफाई भएको थियो त्यो रोजगार सम्मेलनमा। त्यहाँ म 3 दिन पुरै बसेको थिएँ। त्यो बस्दाखेरि चाहिँ मलाई धेरै काम पो भइरहेछ भन्ने एउटा उत्साह पनि जागेको थियो। तर त्यस पछाडि यो गाङ्गुटे लगायतका ग्रुपहरूमा जे समस्याहरू आयो र पछिल्ला कोअर्डिनेसनमा खास गरिकन प्र्याक्टिकल व्यवहारको कुरामा जब हामी जान्छौँ, सैद्धान्तिक हिसाबले हाम्रा पोलिसीहरू त्यति खराब छैनन् होला, त्यही भएर पनि त्यो पोलिसीको आधारमा चाहिँ त्यो डुइङ बिजनेसको इन्डेक्समा चाहिँ हामी माथि चढ्दै गयौँ। तर प्र्याक्टिकली व्यवहारमा जाँदाखेरि चाहिँ जस्तो करको सामान्य कुरा स्वनिर्धारण भनेको छ, स्वनिर्धारणमा निर्धारण भइसकेको कर चाहिँ कतिखेर चाहिँ त्यो कर अफिसरले फेरि झिकेर तेरो डिटेल ले भन्छ, त्यो ठेगानै छैन हामी कहाँ। भनेपछि सम्पत्तिको सुरक्षाको प्रश्न,
करको प्रश्न, लेबरको इस्युको प्रश्न र जमिनको मूल्यको प्रश्न, अहिले मलाई लाग्छ यो 4-5 वटा प्रश्नले चाहिँ फरेन इन्भेस्टमेन्ट चाहिँ हामी कहाँ हुने कि नहुने भन्ने कुरा चाहिँ निर्धारण गर्दो रहेछ। एकचोटि चाहिँ मलाई याद छ, यो हाम्रो जीवा लामिछानेले पेरिसमा बिजनेस स्टार्टअप गर्नु र नेपालको कुनै पनि ठाउँमा सहरी क्षेत्रमा बिजनेस स्टार्टअप गर्नुमा सानोभन्दा सानो एमाउन्टमा गऱ्यो भने चाहिँ कति कस्टमा सुरु हुन्छ पेरिसमा र कति कस्टमा विराटनगर अथवा चाहिँ वीरगञ्जमा सुरु गर्न सकिन्छ भन्ने उहाँले बडा इन्ट्रेस्टिङ एउटा सेयरिङ गर्नुभएको थियो 1-1.5 वर्ष अगाडि। त्यहाँ उहाँको भनाइ के थियो भने वीरगञ्जको आसपासमा जग्गा लिएर बिजनेस स्टार्टअप गर्न जति चाहिन्छ त्योभन्दा कम पैसामा त्योभन्दा धेरै फ्यासिलिटी लिएर चाहिँ पेरिसमा बिजनेस गर्न सकिन्छ भने किन नेपाल आउने त इन्भेस्टरहरू भन्ने बडा एकदम उहाँले बडा नरम ढङ्गले राख्नु भएको थियो कुरा, सबै क्यालकुलेसन गरेर। तर मलाई चाहिँ एकदम सकिङ लाग्यो के त्यो कुरा। र यो बारम्बार चाइनिजहरूसँग कुरा हुँदाखेरि चाहिँ म त्यहाँ जाँदाखेरि यो कुराहरू उठाउँछु कि हामी कहाँ यस्तो यस्तो अपर्च्युनिटी छ, तिमीहरू इन्भेस्टमेन्टमा चाहिँ इच्छुक छैनौ भन्दाखेरि उनीहरूले दुईवटा कुरा जहिले पनि उठाउँछ। एउटा चाहिँ लेबर इस्यु तिमीहरू कहाँ चाहिँ यति कडा छ कि त्यहाँ त इन्भाइरोमेन्टै छैन काम गर्ने भन्छ, एउटा उनीहरूको एकदम आँखामा परेको इस्यु। अर्को चाहिँ जमिनको इस्यु, तिमीहरू कहाँ त जमिनसँग डिलै गर्न सकिँदैन, त्यसैले के बिजनेस जाने, मार्केट सार्केटको कुरा त हामी यता ल्याउँला उता बेचौँला, त्यो चाहिँ समस्या छैन, किनभने हामी जहाँ इन्भाइरोमेन्ट छ त्यहाँ इन्भेस्ट गर्ने हो भन्छ। यो दुईवटा कुराले चाहिँ विदेशीहरूलाई असाध्यै धेरै तर्साउँदो रहेछ। किनभने 10 जनाभन्दा माथि भएपछि ट्रेड युनियन गठन गर्न पाइन्छ, झन्डा गाडिदिइहाल्छन् उनीहरूले। अनि त हाम्रा फर्मालिटीहरू छन्, स्थायी गर्ने, कन्ट्र्याक्ट गर्ने, सुविधा दिने, सामाजिक सुरक्षा लगायतका धेरै इस्युहरू त्योसँग जोडिएर आउँदो रहेछ। अनि जमिनसँग डिल गर्ने इन्डस्ट्री चाहिँ गर्नै सकिँदैन भनेर अधिकांश चाइनिज त्यो इन्भेस्टमेन्ट चाहिँ दुईवटा सेक्टरमा रहेछ अहिले। एउटा होटल रेस्टुरेन्टको सेक्टरमा, अनि अर्को चाहिँ यो हाइड्रोमा। हेर्नुहोस्, हाइड्रोमा एक टाइम अलिकति मान्छेसँग डिल गरेर काम लाएर प्रोजेक्ट वाइन्ड अप गरिसकेपछि चाहिँ अब सुरु भएको थोरै मान्छे टेक्निकल मान्छे राखे पुग्यो, त्यस हिसाबले त्यता अलिकति आएको छ। अर्को चाहिँ होटलमा सानो, त्यो पनि ठुलो ठुलो होटलमा चाइनिजहरू आएको छैन। हेर्नु यहाँ ठमेलमा हेऱ्यो भने 70% चाहिँ अहिले चाइनिजहरूको होटल भइसक्यो भन्छन्, एकदम सानो स्केलमा छ। उनीहरू आएर त्यहाँ अरू बिजनेसहरूको अपर्च्युनिटीहरू एसेसमेन्ट गरिरहेछ भने यो अवस्थालाई ओभरकम गर्न चाहिँ हाम्रो जुन मेकानिजम छ, अघि रामबाबु दाइले उठाएको कुरा असाध्यै धेरै प्र्याक्टिकल कुरा उठाउनु भएको छ दाइले। जबसम्म हामी त्यो व्यावहारिक पक्षमा त्यो मेन्टली हामी सुधार गर्दैनौँ तबसम्म यो इन्भेस्टमेन्टको कुरा चाहिँ जतिसुकै संरचना र संस्थाहरू बनाए पनि मान्छे चाहिँ आकर्षित हुँदो रहेनछ भन्ने मैले देखेको छु। त्यसैले यो अब जमिन लिजमा सरकारले लिइदिने खानेहरू चाहिँ यो सर्टेन समयसम्म तिमीले सुरु गर्यौ भने गर्यौ, गरेनौ भने अब म अर्को वितरण गर्छु भनेर जसरी अहिले विद्युतको आएको छ, खानीको हकमा पनि त्यसो गर्नुपर्छ कि यो गाङ्गोटेले सिकाएको कुरा चाहिँ त्यो हो कि भन्ने मलाई लाग्छ। म यति कुराहरू सप्लिमेन्ट गरेँ, अरू बाँकी कुराहरू त सरहरूले धेरै कुरा उठाउनु भएको छ, धेरै नजाउँ किनभने अब सरहरूको पनि समय सीमित छ। यी कुराहरू चाहिँ मन्थनका कुरा हुन्। यो सरहरू जो काम गरिरहनु भएको छ त्योसँग सम्बद्ध हुनुहुन्छ वैदेशिक लगानीसँग, उहाँहरूलाई फिडब्याक पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो कुरा राखेको। हस्, धन्यवाद। हस्, आपको लागि धन्यवाद। अब यसमा खासै कमेन्ट गर्न पर्ला जस्तो मलाई लागेन। यी हाम्रा समस्या हुन्, हजुर हामीले भोगिराखेकै छौँ। ल ध्रुव सर। हस् घनश्यामजी, तपाईँको यसमा अन्तिममा केही चाहिँ भन्नु छ? देखियो सर। हजुर, होइन सर, केही छैन सर, एकदमै मलाई साह्रै खुसी लाग्यो सर। ध्रुव सरसँग त धेरै पुरानो चिन्जन, अघि सरले भनिसक्नु भयो होइन। र फेरि सरसँग र पर्टिकुलरली अरू सरहरूसँग पनि सबैजनासँग यसरी यो भर्चुअल माध्यमबाट पनि भेट्न पाइयो र यति राम्रो विषयमा सुझावहरू पनि पाइयो र असाध्यै खुसी लाग्यो। विशेष गरी ध्रुव सरलाई धेरै धेरै धन्यवाद। म यति मात्रै भनौँ, म असाध्यै खुसी छु सर, राम्रो लाग्यो। हस् ल, धन्यवाद। यी चाहिँ नि आजको कार्यक्रम हाम्रो चाहिँ नि देशको चाहिँ नि पोलिसी लेभलका कुरा, प्रोग्राम इम्प्लिमेन्टेसनका कुराहरूको विकासको बारेमा आज हामीले चाहिँ नि कन्सन्ट्रेट गरेर कुरा गऱ्यौँ। यसले हामीलाई चाहिँ नि केही जानकारी दियो। आफ्नो समयलाई चाहिँ नि लिएर
अनि अब हाम्रो उत्तम सरले चाहिँ नि अब कोरोना कालमा धेरै चाहिँ छ मान्छेहरू चाहिँ आफन्तहरू चाहिँ पनि परिराख्नु भएको छ भन्दै चाहिँ त्यसले डिस्टर्ब गरेको छ भन्दै पनि समय निकालेर चाहिँ गर्नुभयो। हाम्रो घनश्यामजी चाहिँ अझै कार्यरत हुनुहुन्छ। उहाँसँग मानव अधिकार आयोगमा हुँदाखेरि ह्युमन राइट्सको बिट नै हेर्नुहुन्थ्यो, आइरहनुहुन्थ्यो रिपोर्टिङ गर्न चाहिँ राम्रो चाहिँ लेख्नुहुन्थ्यो। उहाँले अहिले चाहिँ अब यता भयो भने लेख्नुहुन्न, नत्र भए हामी उहाँको रिपोर्टबाट चाहिँ धेरै चाहिँ लाभान्वित भइरहन्थ्यौँ। चाहिँ यति भन्दै उहाँले एक दुईवटा चाहिँ भुटानको विकास कहाँको बारेमा बडा राम्रो आर्टिकलहरू पनि लेख्नु भएको थियो, मैले पढाएको थिएँ। र यति भन्दै मैले चाहिँ नि आजको सेसन सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै आजको मुख्य चाहिँ नि समय मिलाएर यहाँ आउनुभयो उत्तम भक्त वाग्लेजी र घनश्याम ओझाजीलाई धन्यवाद दिँदै यो फोरमको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन्छु। यहाँहरूको फेरि पनि हामीहरू सेसन भइरहन्छ, यहाँहरूलाई समय मिलाएर सहभागीको हैसियतमा पनि यहाँहरूलाई चाहिँ आइरहन चाहिँ हामी निमन्त्रणा पनि गर्छौँ यो फोरमको तर्फबाट। र अरू कुनै बेला फेरि चाहिँ नि यस्तै कुनै विषयमा छलफल गर्दा यहाँहरूलाई अनुरोध गर्नेछौँ। यति भन्दै फोरमको तर्फबाट आजको कार्यक्रम संयोजन गरेको हैसियतले म चाहिँ नि सबैलाई धन्यवाद ज्ञापन गर्दै आज सकियो भनेर यसको अन्त्य भएको चाहिँ घोषणा गर्छु। धन्यवाद।